छलफल गर्ने क्रममा चारवटा मन्त्रालयका शीर्षकसँग हामी सम्बन्धित भएर यो छलफललाई अगाडि बढाइरहेका चाहिँ छौँ। आज 16 गते, हिजो असार 15 गते नेपालको लोकतान्त्रिक आन्दोलनका एउटा महान नायक, नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव आदरणीय कमरेड पुष्पलाललाई म यो सुखद क्षणमा सम्झन चाहन्छु। हिजो मात्रै उहाँको जन्मदिन थियो। सभामुख महोदय, यो विषयसँग सम्बन्धित भइरहँदा केही त्यस्ता घटनाहरू पनि चाहिँ छन् जो म यो सम्मानित सभामा राख्न उपयुक्त ठानेको चाहिँ छु। पोखरा अन्तर्राष्ट्रिय माउन्टेन म्युजियममा कार्यरत एकजना अधिकृत विज्ञ, विशेष गरेर यो म्युजियमसम्म त्यो विषयको चाहिँ विज्ञ राजन जोशीजी, जो वास्तवमा नेपालको संविधानले जुन मौलिक अधिकार, मान्छेलाई सङ्गठित हुन पाउने अधिकार सुनिश्चित गरेको चाहिँ छ, त्यही अधिकार प्रयोग गरेर ट्रेड युनियनमा सङ्गठित भए बापत अहिले पनि कतिपय सङ्घ संस्थाहरू हिजै पञ्चायती शैलीमा, हिजै निरङ्कुशकासँग नजिक रहेका, बाध्यतापूर्वक चाहिँ बहुदलीय व्यवस्थाका पार्टी समातेका मान्छेहरूको नेतृत्वमा अहिले कतिपय संस्थाहरू चाहिँ छन्। त्यस्तै गरेर यो पर्वतीय सङ्ग्रहालय र यो यसको चाहिँ केन्द्रीय नेतृत्व पनि त्यस्तै त्यस्तै देखिन्छ। र त्यो सङ्गठित भए बापत उहाँलाई 2 दिन अगाडि बिना कारण अवकाश दिएको चाहिँ छ। र यो सम्मानित सभामुख महोदय मार्फत सम्बन्धित निकायको म ध्यान आकर्षण गराउन चाहन्छु र यो पञ्चायती शैलीमा गरेको अवकाशलाई तुरुन्त बन्द गरेर ससम्मानपूर्वक उहाँलाई बहाली गर्न म हार्दिक अनुरोध गर्न चाहिँ चाहन्छु। सभामुख महोदय, आजको हाम्रो यो 4वटा मन्त्रालयका विषयको चाहिँ छलफलमा सरसर्ती हेर्दा यहाँ के देखिन्छ भने सामाजिक विकास मन्त्रालयको 13% बजेट चाहिँ छ। त्यस्तै गरेर उद्योग पर्यटन तथा वातावरणमा 4.30% चाहिँ बजेट चाहिँ छ। त्यस्तै गरेर भूमि व्यवस्था कृषिमा करिब 8% बजेट यस्तै हाराहारीमा चाहिँ छ। यसरी सरसर्ती हेर्दा त्यति ठुलो प्रतिशत बजेट नभए पनि र यसको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ छ। र सामाजिक खेलकुद मन्त्रालय अन्तर्गत भएका विषयहरूमा चाहिँ वास्तवमा एकदमै महत्त्वपूर्ण अहिलेको यो विषम परिस्थितिमा धेरै महत्त्वपूर्ण योजनाहरू त्यसले अगाडि सारेको देखिन्छ। कोरोना रोकथाम चाहिँ महत्त्वपूर्ण भइ नै हाल्यो र त्यसपछि कोरोना रोगको महामारी परेको अवसरको चाहिँ आधारमा उद्योग व्यवसायमा एक खालको विस्थापित भएकालाई पुनर्स्थापित गर्ने त्यो पनि एकदमै महत्त्वपूर्ण चाहिँ कार्यक्रम छ। त्यसै गरेर कोरोना रोगको महामारीको कारण रोजगार गुमाएका युवाहरूलाई एक खालको व्यवस्थित गर्ने त्यो पनि महत्त्वपूर्ण चाहिँ छ। स्वास्थ्य क्षेत्रको सुदृढीकरण र विशेष गरेर अस्पतालहरूको स्तर उन्नति यो अझै महत्त्वपूर्ण चाहिँ छ। र त्यसको साथसाथै गण्डकी विश्वविद्यालय र गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम यो पनि एकदमै महत्त्वपूर्ण चाहिँ छ। यसरी अब धेरै विषयहरू छन्, त्यसमध्येका पनि यी महत्त्वपूर्ण विषयहरूलाई म यो सम्मानित सभामा एक खालको महत्त्वका साथ चाहिँ यहाँ उठाउन चाहिँ चाहन्छु र यसलाई समर्थन गर्न चाहिँ चाहन्छु। त्यस्तै गरेर यो लकडाउनको अवधिमा प्रदेश सरकारलाई तिर्नुपर्ने कर दस्तुर शुल्क बुझाउन नपाएका उद्यमी व्यवसायी तथा व्यक्तिहरूलाई सो अवधिमा लाग्ने दण्ड जरिवानालाई छुट दिने कुराहरू पनि यहाँ चाहिँ छ। यो पनि एकदमै चाहिँ समसामयिक छ। विशेष गरेर यो आन्तरिक मन्त्रालय अन्तर्गत प्रहरी चौकी, प्रहरी तालिम केन्द्रको भवन निर्माण, गाडी तथा फर्निचर, विशेष गरेर यसले एउटा चाहिँ कार्यालयलाई व्यवस्थित बनाउनुको लागि, अनुसन्धान ब्युरोलाई व्यवस्थित बनाउनुको लागि, गण्डकी समाज एउटा चाहिँ सभ्य समाज अभियानलाई चाहिँ अगाडि बढाउनुको लागि यो कामहरू चाहिँ महत्त्वपूर्ण चाहिँ देखिन्छ। त्यस्तै गरेर कृषि क्षेत्रको विषयहरू उठान गरिरहँदा कृषि क्षेत्रका एक पालिका एक उत्पादन कार्यक्रम, फलफुल तरकारी, नगदे बाली र अन्न बाली, पशुपन्छी तथा एउटा यो मत्स्यपालन पकेट क्षेत्रहरू कार्यक्रमहरू चाहिँ महत्त्वपूर्ण चाहिँ छन्। मुख्यमन्त्री यो जलवायु मन्त्री नमुना कृषि कार्यक्रमको जुन निरन्तरता लगायतका त्यसलाई अझै व्यवस्थित गर्ने कार्यक्रमहरू, त्यसै गरेर जग्गाको चक्लाबन्दी गर्ने, सहकारी सामूहिक करार तथा व्यावसायिक क्षेत्रलाई प्रोत्साहित गर्ने चाहिँ कामहरू, त्यसै गरेर हाम्रो पर्यटन वन र वातावरण उद्योग मन्त्रालयको कुरा गरिरहँदा पर्यटकीय गन्तव्य, पदमार्ग, होमस्टे
लगायत पर्यटकीय चाहिँ क्षेत्रको पूर्वाधार विकासलाई चाहिँ जोड दिएको चाहिँ छ, त्यो राम्रो छ। पुनिटार र लोकाखोलामा प्रदेश स्तरीय औद्योगिक क्षेत्र निर्माण एवं स्थानीय तहको चाहिँ खेल मैदानहरू, त्यस्तै गरेर दिगो वन व्यवस्थापन तथा वनको चाहिँ अतिक्रमण, चोरी निकासी र वन्यजन्तु तस्करी, डढेलो अवैध उत्खनन नियन्त्रण, वृक्षारोपण, हरियाली प्रवर्धन, कस्तुरी मृग संरक्षण तथा प्रजननको लागि चाहिँ फार्म स्थापना, यो पछभैया प्राणी उद्यान, वन्यजन्तु उद्धार केन्द्र आदिका धेरै विषयहरू एकदमै महत्त्वपूर्ण चाहिँ छन् पर्यटन क्षेत्रका। त्यस्तै गरेर होमस्टेलाई चाहिँ प्रोत्साहित चाहिँ गर्नुभएको चाहिँ छ र यी सबै सरसर्ती सबै विषयहरूको बारेमा यहाँ व्याख्या गर्ने समय नहुँदै पनि चारवटै मन्त्रालयले अवलम्बन गरेका नीतिहरू, बजेटहरू, कार्यक्रमहरू, योजनाहरू असाध्यै समसामयिक छन् र हाम्रो प्रदेशका जनताको हितमा छ। र त्यति मात्रै होइन, स्वाभाविक आफ्नो लक्ष्य र घोषणापत्र अनुसार पनि कतिपय चाहिँ ती विषयहरूलाई समावेश गरिएको हुँदा म आफ्नो तर्फबाट र पार्टीको तर्फबाट यो सबै कार्यक्रमलाई हार्दिक समर्थन गर्न चाहिँ चाहन्छु। सभामुख महोदय, यति विचारहरू यहाँ राखिरहँदा अहिले यो कम्युनिस्ट पार्टीको 2/3 सरकार छ र हामी यो घोषणापत्र लिएर हामी चुनावमा गएका हौँ र यो घोषणापत्रमा हामीले प्रश्न यहाँ के भनेका चाहिँ छौँ भने स्वच्छ निर्वाचन, लोकतन्त्रको आधार र सुशासन र समृद्धिको लागि वामपन्थीहरूको सरकार भनेर हिजो हामीले जनतासँग जे चाहिँ प्रतिबद्धता व्यक्त गरेका चाहिँ छौँ त्यो अनुसार हामीले पाएको यो म्यान्डेट हो, जनताले दिएको म्यान्डेट हो। तसर्थ म के भन्न चाहन्छु भने यो सम्मानित सभामा विशेष गरेर हाम्रो मन्त्रालय मन्त्रीज्यूहरू सबैलाई यो घोषणापत्रलाई आधार मानेर अझै अब धेरै कुराहरू आएका हुन सक्छन्, अब के आएका छैनन् तपाईँहरू आफैले घोषणापत्र कण्ठ गर्नुभएको छ, बाँकी चाहिँ कुराहरूलाई पनि समावेश गर्नु हुन म हार्दिक अनुरोध गर्न चाहिँ चाहन्छु। र यो सामाजिक मन्त्रालय अन्तर्गत चाहिँ स्कुलको चाहिँ कार्यक्रममा हामीलाई के भनिएको थियो भने एउटा चाहिँ आदर्श स्कुल, अर्को नमुना स्कुल, अर्को चाहिँ सङ्गीत र खेलकुद छान्नु चाहिँ भनिएको थियो। हामीले त्यो छान्यौँ, तर त्यहाँ पछि कुरो गर्दै जाँदै एकजना मलाई सभासदले नि भन्दै हुनुहुन्थ्यो, अब कर्मचारीहरू त धर्माधर्म फोन गरेर मन्दिरलाई पनि खबर नगरिकन हेडमास्टर मैले फलानु पारिदिएको छु है, मैले यो पारिदिएको छु है, यदि यो चलन हो भने यो तत्काल रोक्नु होला र कर्मचारीलाई राजनीति गर्न मन लाग्छ भने पार्टीमा आउनु होला, जागिर छोड्नु होला। यो पनि मेरो सुझाव। यति विचार यहाँहरूको सामने राख्दै मेरो समय पनि सकिएको हुँदा यो समय उपलब्ध गराउने सभामुखज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। माननीय सदस्य श्री मनकुमारी गुरुङलाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि माननीय सदस्य श्री पियारी थापा। माननीय सभामुख महोदय, आज हामी यस सम्मानित सभामा 2077 को विनियोजन विधेयक माथि छलफल गरिरहेका छौँ र यस अन्तर्गत हामी 4वटा मन्त्रालयको विषयमा 4वटा मन्त्रालयले ल्याएको जुन यो कार्यक्रमहरूसँग सम्बन्धित रहेर छलफलको क्रममा छौँ र मलाई लाग्छ मैले यो 4वटा मन्त्रालयसँग सम्बन्धित कार्यक्रममा कहाँनिर बसेर कसरी कुन बिन्दुबाट सुरु गरेर कुन बिन्दुमा पुर्याएर चाहिँ इन्डिङ गर्ने भन्ने मलाई लागिरहेको छ र मैले यो मन्त्रालयहरूले ल्याएको कार्यक्रमहरू सरसर्ती पढेँ र मलाई लाग्छ म कुन सीमामा बसेर चाहिँ यसलाई कमेन्ट गरौँ लागिरहेको छ र यो यी मन्त्रालयले कार्यक्रमहरू ल्याउँदै गर्दाखेरि मन्त्रीज्यूहरू यहीँ बसिराख्नु भएको छ। मलाई लाग्छ एकदमै मन्त्रीज्यूहरूले आत्मसात गरेर छातीमा हात राखेर म गर्नुपर्ने एकदमै मैले देखिएको छु र यो यसरी हेर्दै गर्दाखेरि
हामीलाई पनि एउटा कुरा के बोध भएको छ भने यो कसरी स्वीकार्ने अथवा हैन के गर्ने, खाउँ भने दिनभरिको नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार जस्तो भइरहेको छ। र यो कार्यक्रमहरू ल्याउँदै गर्दाखेरि जुन पहिलो वर्षमा यो प्रदेशले पञ्चवर्षीय योजना निर्माण गर्दै गर्दाखेरि तय गर्दै गर्दाखेरि र यो प्रदेशलाई कुन दिशातर्फ लाने अथवा सातवटै प्रदेशमा उत्कृष्ट प्रदेश चाहिँ यो गण्डकी प्रदेशलाई बनाउने भनेर गरेका ती वाचा बन्धनहरूलाई पछाडि फर्केर एकदमै सानो सानो कार्यक्रमहरू आइरहेको छ। म कृषि मन्त्री हामीले भन्यो एकदमै नीति तथा कार्यक्रम ल्याउँदै गर्दा हामीले सुझावमा बजेटमा चाहिँ अहिले कृषि मन्त्रालयलाई चाहिँ धेरै बजेट दिनुपर्छ। त्यहाँ चाहिँ अहिले चाहिँ कोरोनाको कारणले गर्दाखेरि र अहिलेको सिचुएसनलाई मध्यनजर गर्दै गर्दाखेरि त्यसलाई धेरै दिनुपर्छ र किसानहरूलाई चाहिँ बढी फोकस गरेर आम पब्लिकलाई चाहिँ प्रत्यक्ष सरोकार राख्ने खाले सबै पब्लिकहरूले सबै जनताहरूले चाहिँ मेरो कार्यक्रम हो भनेर एउटा गर्व गर्ने खाले ल्याओस्, एउटा नीतिगत रूपमा यो कार्यक्रमहरू आओस्, बजेटमा त्यसरी विनियोजित होस् भनेर हामीले भनेका थियौँ। तर मैले देखेँ धेरै जस्तो प्रदेश स्तरीय कार्यक्रमहरू तालिममा अनुगमनमा तालिममा गएर सीमित भएको छ हैन। त्यस कारणले यो तालिम अनुगमन राख्नुको कारण के हैन, यो तालिम अनुगमनमै मात्र सधैँ यो परम्परागत शैली भयो। अहिलेको यसपालि यो कार्यक्रम ल्याउँदाखेरि यो मोडल चेन्ज गरेर आउनु पर्थ्यो। हिजोकै अवस्थाले मात्र चल्ने भएदेखि हैन किन अहिले हामीले यो समृद्धिको कुरा गर्नु पर्थ्यो हैन, परिवर्तनको कुरा किन गर्नु पर्थ्यो। त्यसै कारणले हामीले यसपालि आउँदा परिवर्तन भएर आउनु पर्थ्यो। तर यो बजेटमा त्यस्तो आएन। हामीले भनेका थियौँ शून्य ब्याजमा चाहिँ कृषकहरूलाई चाहिँ अहिले विदेशबाट पनि धेरै युवाहरू चाहिँ फर्केर आउँदैछन् र तिनीहरूलाई व्यवस्थापन गर्नको लागि एउटा तालिमले मात्र सीमित राखेर हुँदैन हैन। हामीले त्यही बेलामा पनि सुझाव दिएका थियौँ। त्यसै कारणले यो कुराहरू पनि आएन। हामीले चाहिँ भनेका थियौँ शून्य ब्याजमा चाहिँ कृषि मन्त्रालय ल्याउँदाखेरि धेरैलाई भन्दा धेरै किसानहरूलाई चाहिँ ऋण दिएर उनीहरूले चाहिँ जुन किसानलाई जुन खेती किसानलाई चाहिँ व्यवसायीकरणमा परिणत होस् र बजार व्यवस्था होस्, त्यो बजारको सरकारले जिम्मा लियोस् र त्यो एउटा रोजगारमा परिणत होस् भनेर हामीले भनेका थियौँ। तर एकदमै टुक्रे योजनाहरू छ, काहीँ मल बिउ हैन, तालिम सालिम अनुगमन यस्तो कुराहरूमा चाहिँ धेरै खर्चेको छ। त्यसै कारणले यो गर्दै गर्दाखेरि यो देखिने कार्यक्रम पनि भएन र सबै जनताले चाहिँ मेरो भन्ने कार्यक्रम पनि होइन यो हैन। यो थोरै थोरै शीर्षकमा धेरै शीर्षकमा थोरै थोरै रकम छुटाउने र पछि आफ्नो सम्पर्कको व्यक्तिहरूलाई हैन, कार्यकर्ताहरूको फोन आउँदै गर्दाखेरि चाहिँ ल मन्त्रीज्यू फलान ठाउँमा भन्दै गर्दाखेरि सबै ठाउँमा भ्याइएन हैन। हामीले केही ठाउँमा दियौँ, देखाउने ठाउँ चाहिँ हुन्छ फलानु फलानु ठाउँमा केही ठाउँमा दियौँ कार्यक्रम दियौँ भन्ने हैन। तर यसले आम पब्लिकमा आम जनतामा आम कृषकमा चाहिँ सरोकार राख्दैन हैन, उनीहरूले चाहिँ प्रत्यक्ष लाभ हुँदैन र यसले यो कार्यक्रम चाहिँ एउटा दिन त दियो भिरमा दियो भनेको जस्तै हुन्छ हैन। यो त्यसै कारणले चाहिँ यो चाहिँ जुन रकमहरू छुट्याएको छ यो शीर्षक वाइज भएको छैन है। म त्यस विषयमा पनि कमेन्ट गर्न चाहन्छु। र पर्यटन उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले चाहिँ हिजोको दिनमा एउटा गाउँपालिका एउटा उद्योग ग्राम भनेको थियो हैन। अहिले 3 वर्ष गइसक्यो, कतिवटा ठाउँमा चाहिँ उद्योग ग्राम बन्यो। म प्रश्न गर्न चाहन्छु र हामीले चाहिँ अहिले चाहिँ धेरै जस्तो यो उद्योग मन्त्रालय चाहिँ पर्यटन उद्योग मन्त्रालय चाहिँ पर्यटनतर्फ बढी फोकस राख्ने र अनि अरू सानो सानो कार्यक्रमहरू चाहिँ कटाएर चाहिँ एउटा उद्योग सञ्चालन गर्नेतर्फ लागेको भएदेखि हैन यो बेरोजगारी समस्या चाहिँ हामीले हल हुन्थ्यो।
हामीले वर्षेनी युवाको नाममा खेलकुद तालिम मात्र भनिराखेर हुँदैन, महिलाको नाममा पनि त्यही आउँछ होइन। म सामाजिक मन्त्रालयतर्फ पनि फर्किन चाहन्छु। सामाजिक मन्त्रालयले जुन 30 लाख भनेर महिलाहरूलाई लोकसेवा कक्षा तयारी भनेर जुन छुट्याएको छ होइन, त्यो एकदम राम्रो हो, म त्यसलाई स्वागत योग्य छ। तर हामीले भनेका थियौँ कि महिलाहरूलाई एउटा तालिममा मात्र त्यो आवश्यक छ होइन, तर हामीले भनेका थियौँ सुझाव दिँदै गर्दाखेरि बजेट छुटाउँदाखेरि त्यसरी आओस्, महिलालाई पनि एउटा तालिममा मात्र सीमित नहोस्। महिलाहरूले अहिलेसम्म जति पनि तालिम प्रशस्त मात्रामा लिइसकेका छन्, महिलाहरूले तालिम जति पनि महिलाहरूले तालिम लिइसकेको छ, त्यो कुरालाई आफ्नो सिप व्यवस्थापन गर्नको लागि जुन त्यो सिप चाहिँ पैसा आउने काममा परिणत होस् र जुन त्यसले चाहिँ एउटा रोजगारमा परिणत होस्। हाम्रो महिलाहरू अहिलेको महामारीले पनि हरेक द्वन्द्वले, हरेक प्राकृतिक विपत्तिले र हरेक महामारीलाई चाहिँ महिलालाई प्रत्यक्ष असर पारेको हुन्छ र त्यसै कारणले चाहिँ महिलालाई चाहिँ अलिकति उकास्नको लागि अप्रत्यक्ष रूपमा महिलामाथि एकदमै त्यो प्रभाव पारिरहेको हुन्छ। अहिले पुरुषहरूले धेरै रोजगार गुमाए, विदेशमा भएका, स्वदेशमा भएका होइन, त्यसै कारणले चाहिँ त्यसलाई चाहिँ त्यसको असर महिलालाई पर्छ। त्यही कारणले चाहिँ पैसा आउने काममा परिणत हुने खाले कार्यक्रम ल्याओस् भन्ने थियो, त्यो आउन सकेन। त्यही कारणले आगामी यो बास्केट फर्ममा भएको जति पनि थोरै थोरै भएको रकमहरू चाहिँ सबै माननीयज्यूहरूले चाहिँ अपनत्वको भावना फिलिङ गरोस् भन्ने चाहिँ म सुझाव सल्लाह दिँदै मेरो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री पिआरी थापालाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि माननीय सदस्य श्री धनमाया पोखरेल लामा। धन्यवाद सभामुख महोदय। हामी छलफलको क्रममा छौँ र यो छलफलमा भाग लिनका लागि र समय प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो छलफललाई अगाडि बढाउने अनुमति चाहन्छु। मैले सर्वप्रथम सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेर छलफललाई अगाडि बढाउने अनुमति चाहन्छु। यो विषयमा अलिकति ध्यान केन्द्रित के कुरामा गर्न चाहन्छु भने हामी मान्य सदस्यहरूले आफै हामीले समस्याहरूको उठान गर्ने अनि त्यसै गरी आफै हामीले त्यो समस्यालाई समाधान गर्नका लागि हामी नै मन्त्रीको प्रवक्ता बन्ने, मन्त्री बन्ने, प्रवक्ता बन्ने जस्ता गतिविधिहरूलाई रोक्ने र त्यो गतिविधिलाई मान्य सभामुख महोदयले त्यो गतिविधिलाई निहाल्नको निमित्त मैले अनुरोध गर्न चाहन्छु। हामीले पिसिआर टेस्ट राम्रो भएन अनि क्वारेन्टिनमा महिलाहरूको सुरक्षा भएन भन्ने विषयलाई लिएर, महिला बलात्कृत हुनु पर्यो भन्ने विषयलाई लिएर हामीले यहाँ समस्याहरू उठान गरिरहँदाखेरि यहाँ मान्य सदस्यबाट त्यो जवाब दिइरहँदाखेरि यो सरकारको औचित्य के हुन्छ? त्यसकारणले मान्य सभामुख महोदयले यो विषयमा पनि गम्भीर भएर ध्यान दिनुपर्ने मैले अनुरोध गर्न चाहन्छु। यो सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको बजेटमा मैले छैन भन्यो भने छ भनौँ भने के छ त्यसकारणले गर्दाखेरि हामीले प्रत्येक पटक मन्त्रीज्यूलाई ल न मन्त्रीज्यू हामीले विद्यालयमा बजेट हाल्नु पर्यो भनिन्छ, बजेट छैन। त्यसकारण खेलकुदमा बजेट हाल्नु पर्यो मन्त्रीज्यू, बजेट छैन। त्यसै गरी स्वास्थ्य क्षेत्रमा पनि बजेट हालौँ अनि महिलाको क्षेत्रमा पनि बजेट राखौँ न मन्त्रीज्यू, बजेट छैन। आखिर त्यहाँ बजेट छैन भने बजेट कहाँ छ, के छ, त्यसको स्पष्ट हामीलाई जानकारी दिनका निमित्त मैले मान्य मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। र यो स्वास्थ्य सामग्री खरिद उपकरण शीर्षकमा बजेट विन्यास भएको छ, ठिक छ, तर तत्कालै आवश्यक कोभिडबाट जटिल परिस्थितिको अवस्थामा बिरामीलाई उपचारको लागि आइसियु र भेन्टिलेटरको आवश्यकता छ। हामीले थाहा पायौँ, हामीले न्युज पत्र पत्रिकाहरू पढ्दाखेरि हामीलाई के थाहा अनुभूति भयो भने अहिले कोभिडसँग लड्नका लागि यो प्रदेशभन्दा यो राजधानीभन्दा बाहिर जम्मा एउटा आइसियु छ, आइसियु बेड छ, अब भेन्टिलेटरको कुरै छैन। त्यसकारणले गर्दाखेरि यो प्रदेशभन्दा बाहिरको अस्पताल, जिल्ला अस्पतालहरूमा भेन्टिलेटर र आइसियुको व्यवस्था तत्काल रूपमा अरू काम छोडेर भए पनि तत्काल रूपमा त्यो काम गर्नका निमित्त मैले मान्य मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। यो सबैलाई पिसिआर गर्ने मुख्यमन्त्रीज्यूको अभिव्यक्ति छ, त्यो अत्यन्तै स्वागत योग्य अभिव्यक्ति हो। तर यसै भनिरहँदाखेरि स्थानीय तहमा त्यो जुन
पिसिआर टेस्टको विषय छ माथिबाट स्वास्थ्य विभागको र प्रदेश माननीय मुख्यमन्त्रीज्यूको चपेटामा स्थानीय तहहरू रहेको छ। त्यसकारणले गर्दाखेरि यसको समस्याको समाधान खोज्नका निमित्त मैले अनुरोध गर्न चाहन्छु। माननीय मुख्यमन्त्रीज्यूले अनिवार्य पिसिआर टेस्ट गरेर पठाउने भन्नुभएको छ र फेरि माथि विभागबाट तल के पत्रचार गरिएको छ भने यदि सबैलाई पिसिआर टेस्ट गर्यो भने तपाईहरुलाई कारबाही गरिनेछ भन्ने जस्ताको आशय पत्रहरू गइरहेको छ। त्यसकारणले गर्दाखेरि यस्तो विषयमा माननीय मन्त्रीज्यूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नका निमित्त मैले अनुरोध गर्न चाहन्छु। यो कोरोना संक्रमणकै अवस्थामा एउटा गर्नुपर्ने महत्त्वपूर्ण काम पनि मैले यहाँ राख्न चाहन्छु। यो महत्त्वपूर्ण काम के छ भने यो कोरोना संक्रमितबाट यो मृत्यु हुनेका लागि मृत्यु संस्कारका लागि यो अहिले जति पनि प्रावधानहरू खडा भएको छ यो विषयमा हामीले गहिरो गरेर यसलाई सचेतना अभियान पुर्याएनौं कि जनताहरुमा त्यो सचेतना हामी सरकारले गर्नुपर्ने काम गर्न सकिन कि यो प्रश्न मैले गर्न चाहन्छु। र यो निको भएर घरमा जानेहरुको लागि पनि जुन प्रकारको अस्वीकार्यताको अवस्था छ समाजले बहिष्कार गर्ने जस्ता अवस्था छ। त्यसकारणले गर्दा यस्तो विषयलाई ध्यान दिनलाई एउटा सचेतना कार्यक्रम गर्नका निमित्त अहिले पहिलो प्राथमिकता हो। त्यसकारणले यो पनि गर्नका निमित्त मैले अनुरोध गर्न चाहन्छु। यो शीर्षक 2252 कार्यक्रमको नाम 265-110 को सहायता प्राप्त गर्न अत्यन्तै कठिन छ, सहज छैन। जटिल रोगको निशुल्क उपचार गर्ने घोषणा गरी जान सरकारलाई केले छेक्या छ। त्यसकारणले गर्दा छैन भने निशुल्क रूपमा गर्ने व्यवस्था गर्नका निमित्त मैले सुझाव दिन चाहन्छु। यो स्वास्थ्यको बजेट गाउँमा जाने खालको आएको छैन, सबै सदरमुकाम जाने यो कस्तो संघीय प्रणाली हो। त्यसकारणले गर्दाखेरि यो अहिले अब शिक्षाको कुरा गर्ने हो भने अहिले भर्बल शिक्षा गरिएको छ। यो शिक्षा कतिको प्रभावकारी छ, ग्रासरुटमा कतिको प्रभावकारी छ, स्थानीय तहहरुमा कतिको प्रभावकारी छ, यसको मूल्याङ्कन गर्यो कि गरेनौ। त्यसकारणले गर्दाखेरि सबैको हातमा गाउँमा जाने भने सबैको हातमा स्मार्ट मोबाइल छैन, एउटा टिभी छैन, एउटा रेडियो छैन। अहिले कसरी हामीले भर्बल शिक्षा प्रभावकारी रूपमा अगाडि बढाउन सक्छौं। त्यसकारणले गर्दा स्थानीय तहमा स्थानीय आवश्यकता अनुसार स्थानीय त्यहाँ स्रोत अनुसार त्यो शिक्षा उपलब्ध गराउने विषयमा पनि ध्यान दिनुपर्छ, मैले यो सुझाव राख्न चाहन्छु। अनि यो गण्डकी विश्वविद्यालयको लागि 3वटा शीर्षकमा बजेटहरु विन्यास भएको छ जो अत्यन्तै मोटो रकममा छ। डीपीआर गर्ने, त्यसपछि त्यसलाई फेरि निर्माण गर्ने, त्यसैगरी पाठ्यक्रम निर्धारण गर्ने भनेर मोटो रकम छुट्याएको छ। मलाई लाग्छ यो विषयमा हामीले के बुझेका छौं भने अझैसम्म त्यो गण्डकी विश्वविद्यालय कहाँ राख्ने भन्ने विषयमा यकिन हुन सकेको छैन, जग्गा प्राप्ति भइसकेको छैन। अनि यो बच्चो पाउनु कहाँ कोक्रो बुन्ने हतार गर्दाखेरि यो अलि हतार भएन र मन्त्रीज्यू। मैले यो प्रश्न गर्न चाहन्छु, हामीले जति काम गर्न सक्छौं त्यतिमा मात्रै बजेट विन्यास गरौं र बाँकी फ्रिज हुने काम चाहिँ नगरौं। मैले यो सुझाव दिन चाहन्छु। गुणस्तरीय शिक्षाका लागि बुद्धि बदल्नु पर्यो। भित्री सिकाइ प्रणाली जीवनका लागि देश अनुसारको आवश्यक पाठ्यक्रम निर्धारण गर्ने विषयमा पनि सचेत रूपमा र सजग रूपमा जानु पर्यो। यो तालिमको शीर्षकमा एउटा सेनिटरी प्याड जो कपडाबाट बनाइन्छ सोको पनि छोटो समय अथवा लामो समयको ट्रेनिङको एउटा व्यवस्था गर्नु पर्यो। यो ट्रेनिङको व्यवस्था गर्नु पर्यो। यो अहिले बजारमा प्राप्त प्याडमा सबै महिलाहरूको पहुँच छैन, तसर्थ कपडाबाट बन्ने सस्तो पनि हुने र स्वास्थ्यवर्धक पनि हुने। त्यसकारण उक्त यो सेनिटरी प्याडलाई बनाउने विषयको ट्रेनिङ पनि समावेश हुनुपर्छ। मैले यो सुझाव दिन चाहन्छु। महिलाहरूलाई सम्मान कार्यक्रम उद्यम गर्न इच्छुकका लागि आर्थिक प्याकेज खै यसको लागि कुन शीर्षकको बजेटले स्पष्ट रूपमा बुझेको छ त्यो मलाई स्पष्ट पार्नका निमित्त मैले अनुरोध गर्न चाहन्छु। अब म कृषि मन्त्रालयतर्फ जान्छु। कृषि मन्त्रालयको सामान्य अमूर्त खालको घर दैलो शिविर मागमा आधारित तालिम भविष्य विकास कार्यक्रम प्रजनन बोका वितरण जस्ता शीर्षकको कार्यक्रम एनजीओको मोडलमा आएको छ। यसले कृषिमा आत्मनिर्भर बनाउन, कृषि उत्पादन र उत्पादकता वृद्धि गरी आयात प्रतिस्थापन गर्दै कृषि वस्तुको निर्यातमा वृद्धि गर्न सहयोग गर्ने विषयमा विश्वस्त हुन सकिएको छैन। कृषकहरूलाई यान्त्रिक अनुदानको सिलिङ कम छ। यो अनुदान लगायत सबै अनुदानको कृषि कार्यक्रमहरूमा पहुँच माफियाहरूको छ। वास्तविक कृषकको हातमा अनुदान जान सकेको छैन। कार्यविधि नै सुकिला मुकिला र टाठा बाठाहरूका लागि बनाइदिएपछि कृषकको पहुँचमा त्यहाँनिर कसरी पुग्न सक्छ। त्यसकारण कार्यविधि सुधार्ने, बरु अनुगमन र मूल्याङ्कनको पाटोलाई फराकिलो बनाउने के समस्या छ। अनुदान एउटै व्यक्तिहरूमा एउटै व्यवसायमा गइरहेको छ। त्यसकारणले गर्दा कृषक झोले कृषक र वास्तविक कृषकको पहिचान हुनका निमित्त मैले अनुरोध गर्न चाहन्छु। जनशक्तिको अभाव छ। यो कृषिसँग सम्बन्धित जनशक्तिको अभाव छ। प्रदेशको आफ्नै
सबै स्रोतमा स्थानीय तहमा प्राविधिक जनशक्तिको व्यवस्थापन गर्ने र माटो परीक्षण बिउ परीक्षणको प्रयोगशाला निर्माण गर्ने भनिएको छ। यो स्वागतयोग्य कुरा हो। यसमा काम गर्ने प्राविधिक आवश्यक छ, जनशक्ति माननीय सदस्य समय आवश्यक मात्र पुग्दैन। त्यसकारणले मैले यति नै भन्दै मेरो आफ्नो भनाइहरू यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री धनमाया पोखरेल लामालाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि माननीय सदस्य श्री मीना गुरुङ। माननीय सभामुख महोदय, विनियोजन विधेयकको मन्त्रालयगत छलफलको आज हामी तेस्रो दिनमा छौँ र सर्वप्रथम त म भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालय अन्तर्गतको विनियोजित बजेटमाथिको छलफलमा भाग लिन अनुमति चाहन्छु। माननीय सभामुख महोदय, प्रदेशको सामाजिक आर्थिक र समृद्धिको लागि निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक र प्रविधि मैत्री बनाउनु पर्ने आजको आवश्यकता हो। तर प्रदेश सरकारले कृषिमा चाहिँ भविष्य नै देखेन छ कि भन्ने मैले चाहिँ यो बजेट विनियोजनबाट चाहिँ अनुभूति गरेँ। र गण्डकी प्रदेशमा अझै पनि 77.6% जनसङ्ख्या चाहिँ कृषिमा आधारित छ र हाम्रो बजेटलाई हेर्दै गर्दा जुन हामीले कृषिको सम्भावनालाई हेर्दै गर्दा प्रदेश सरकारले चाहिँ जुन यहाँ यो गण्डकी प्रदेशभित्र उत्पादन हुने जुन आलु, सुन्तला, अलैँची, लिची, चिया खेती जुन एउटा नगदे बालीहरू छ, यसमा चाहिँ कुनै किसिमको बजेट विनियोजन गरेको छैन। यसमा पनि कृषि मन्त्रीज्यूलाई विशेष ध्यान दिन म अनुरोध गर्न चाहे। र सन् 2030 सम्ममा भोकमरीको हरेक खालको भोकमरीको अन्त्य गर्ने जुन राष्ट्रिय लक्ष्य छ, हाम्रो बजेटलाई हेर्दा हामीले त्यो लक्ष्यलाई मिट गर्नको निमित्त चुनौतीपूर्ण रहेको मैले पाएँ। यसमा पनि कृषि मन्त्रीलाई विशेष ध्यानकर्षण गराउन चाहन्छु। र जनयुद्ध कालमा हामी कृषि क्रान्ति गर्छौँ भन्नुहुने जुन नेता, आदरणीय नेता चाहिँ हामीले कृषि मन्त्रीको रूपमा पाइरहेको अवस्थामा जसको नीति उसकै नेतृत्व भएको बेलामा हो नि मन्त्रीज्यू, हामीले कृषिमा क्रान्ति गर्ने त यतातिर नै ध्यान दिन आवश्यक छ र म अनुरोध गर्न चाहन्छु। हामीले विगतको बजेटहरूलाई, कृषिको बजेटहरूलाई हेऱ्यौँ, कृषिमा अनुदानको कुरा चाहिँ हामीले कार्यविधि बनाएर दियौँ। कार्यविधि कस्तो खालको बन्यो मन्त्रीज्यू? कृषि अनुदानको कुरा गरिरहँदा कृषिमा अनुदान कस्तो, गोर्खा जिल्लाको हकमा चाहिँ म डिटेल भन्न सक्छु। कृषिमा अनुदान चाहिँ कसले पायो त? पार्टीको पूर्व राज्य मन्त्री, पूर्व सांसद र पार्टीको कार्यकर्ताको चाहिँ कृषि अनुदान पायो। यो कस्तो कार्यविधि हो हाम्रो कृषि मन्त्रालयको चाहिँ म यहाँ प्रश्न गर्न चाहन्छु। हाम्रो पूर्व राज्य मन्त्री अनि पूर्व सांसद र पार्टीको कार्यकर्ताले मात्रै चिन्ने कार्यविधि रहेछ। अब हामीले चाहिँ अब जनताको कार्यविधि बनाउन चाहिँ यसलाई संशोधन गर्न चाहिँ मैले यहाँ चाहिँ प्रदेश सरकारलाई चाहिँ प्रस्ताव राखेँ। र अहिले पनि हामीले विगतको कार्यक्रमहरू चाहिँ बास्केटमा भयो र यो अनियमितता भयो भनेर कुरा उठाइरहँदा प्रदेश सरकारले अझ समृद्धितिर लैजानुपर्छ भन्ने हाम्रो सकारात्मक पक्ष र सकारात्मक लक्ष्य लिएर हामीले सुझाव सल्लाहहरू दिइरहँदा कृषिको अनुदानहरू चाहिँ धेरै अनियमितता भयो र प्रदेश सरकारलाई नै त्यसले चाहिँ ब्याक सपोर्टको रूपमा चाहिँ अगाडि लग्यो। यो एकदमै दुःखदायी अवस्था छ। र अहिलेको बजेटमा पनि हेर्ने हो भने साना व्यावसायिक कृषि फर्म स्थापना विस्तार तथा कृषि यान्त्रिकीकरण अनुदान भनेर बजेट राखिएको छ। यसमा पनि विगतको जस्तै जुन सामान्य जनतालाई नचिन्ने र आफ्नो पार्टी कार्यकर्ता र पूर्व सांसद र पूर्व राज्य मन्त्रीहरूलाई चिन्ने खालको भयो भने चाहिँ त्यो दुर्घटना हुनेछ र हाम्रो प्रदेशले समृद्धिको कुरा त कहाँ हो हामी पञ्चायतको अवस्थामा फर्किनेछौँ। यसमा चाहिँ विशेष ध्यान दिन म प्रदेश सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सामाजिक विकास मन्त्रालयतर्फ म छलफलमा सहभागी गर्ने अनुमति चाहे। हामीले अहिले जुन कोरोना महामारीको कारण
विश्व नै एउटा आक्रान्त परेको अवस्थामा जुन हाम्रो नेपाल लगायत गण्डकी प्रदेश पनि अछुतो रहेको अवस्था छैन र क्वारेन्टाइनहरू निर्माण गरिरहँदा महिला मैत्री भएन, त्यहाँ थुप्रै खालको जघन्य अपराधहरू भयो भन्ने विभिन्न समाचारहरू आइरहेको अवस्थामा हाम्रो कैलालीमा, हाम्रो प्रदेशमा नभए पनि कैलालीमा जुन त्यो 5 नम्बर प्रदेश पर्छ कि सायद कति नम्बर प्रदेशमा पर्छ म कन्फ्युज भएँ, त्यहाँ चाहिँ सामूहिक बलात्कार भएको घटनालाई लिएर हाम्रो प्रदेशसभा सांसद मान्य राजीव पारीज्यूले चाहिँ हाम्रो प्रदेशमा भएको होइन, त्यो घटना हाम्रो प्रदेशमा भ्रष्टाचार भएको छैन भन्ने खालको अभिव्यक्तिले चाहिँ यो गण्डकी प्रदेशकै एउटा गौरवमाथि चाहिँ आज आउने खालको उहाँको अभिव्यक्ति भएको कारणले म उहाँको अभिव्यक्तिलाई चाहिँ यही रोस्टमबाट उहाँले फिर्ता लिन र तत्काल सच्याउन म अनुरोध गर्न चाहन्छु। र हाम्रो सामाजिक विकास मन्त्रालय अन्तर्गत थुप्रै खालका साना साना बजेटहरू छ र त्यो परिणाममुखी छैन। हामीले शिक्षा स्वास्थ्य र स्वास्थ्यलाई चाहिँ संविधानले नै के भनेको छ भने मौलिक हक र कर्तव्यभित्र चाहिँ सुरक्षित गरेको अवस्थामा हाम्रो बजेटहरूले चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्न सकेन। हामीले एक खेल मैदान एक पालिका भन्यौँ, त्यो पनि अब अहिलेको बजेटमा समावेश भएको छैन। कहीँ कतै मान्यजीहरूको क्षेत्रमा त्यो चाहिँ पुरा भइसक्यो र हो कि किन हो त्यो पनि मन्त्रीज्यूले जवाबको क्रममा स्पष्ट पार्नुहुनेछ। यो कोरोना भाइरसको सङ्क्रमणको कारणले गर्दा मृत्यु हुने सङ्ख्यामा चाहिँ 77% रिपोर्ट चाहिँ मृत्युपछि मात्रै आएको छ। के छ त हाम्रो प्रदेश सरकारको तयारी? हाम्रो प्रदेशको त यकिन थाहा छैन, नेपालको हिसाबमा कुरा गर्दा चाहिँ 77% रिपोर्ट चाहिँ मृत्युपछि छ। यो खालको रिपोर्टले चाहिँ हामी चाहिँ कसरी कोरोनासँग लड्न सक्छौँ, यसमा पनि मन्त्रीजीको ध्यान जाओस् भन्ने मैले ध्यान आकर्षण गर्न चाहन्छु। महिलाहरू आज परिवारमा सुरक्षित छैन, समाजमा सुरक्षित छैन। एउटा बलात्कार जस्तो जघन्य अपराधमा चाहिँ महिलाहरू चाहिँ खेप्न चाहिँ अहिले बाध्य रहेको अवस्था छ। यसमा चाहिँ मेरो माग चाहिँ के छ भने संविधान संशोधन गरेर भए पनि यो जघन्य अपराध जुन बलात्कारको अपराध छ यसमा चाहिँ संविधान संशोधन गरेर भए पनि मृत्युदण्ड दिने जुन व्यक्तिलाई चाहिँ मृत्युदण्ड दिने खालको प्रावधान हुनपर्छ। यो चाहिँ म प्रदेश सरकार मार्फत चाहिँ सङ्घीय सरकारलाई हार्दिक अनुरोध गर्दछु। र आवासीय विद्यालय र आदर्श विद्यालयहरू छनौट गर्दा धेरै जस्तो गोर्खाकै हेडमा भन्नुपर्दा चाहिँ नगरपालिकामा परेको छ, यसमा पनि विशेष खालको ध्यान दिनुपर्छ होला भन्ने मलाई लाग्छ। उद्योग पर्यटन तथा वन मन्त्रालय अन्तर्गत होमस्टे पूर्वाधार विकासको लागि बजेट विनियोजित भएको छ। होमस्टे व्यावसायिक हुन नसकिरहेको अवस्था छ। यो निर्वाहमुखी भइरहेको अवस्थामा फेरि यसमा हामीले चाहिँ बजेटहरू चाहिँ थप गरिरहेको अवस्था छ र यसलाई पनि अझ व्यवस्थित गर्न चाहिँ मन्त्रालयको ध्यान केन्द्रित गर्न चाहन्छु। र कार्यक्रम छनौट गर्दा क्षेत्रहरू मिलाउन पर्ने आवश्यक देखिन्छ र जडीबुटी सङ्कलन र प्रशोधन केन्द्र निर्माण गर्ने निम्ति चाहिँ यो मन्त्रालयले चाहिँ कुनै ध्यान नदिएको अवस्था छ। यसमा पनि मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। आन्तरिक मामिला तथा कानुन मन्त्रालय अन्तर्गत हिमाली जिल्लामा विवाद उद्धार केन्द्र चाहिँ निर्माण गर्ने जुन बजेटले बोलेको छ यसलाई चाहिँ गोर्खामा पनि निर्माण गर्नको निमित्त अनुरोध गर्दछु। हस्त धन्यवाद। माननीय सदस्य श्री मीना गुरुङलाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि माननीय सदस्य श्री धनञ्जय दवाडी। माननीय सभामुख महोदय, सर्वप्रथम त आजको यस विनियोजित विधेयक तथा 4वटा हाम्रो मन्त्रालय अन्तर्गतको यो छलफल माथि जुन हाम्रो बहस छलफलमा भाग लिने मौका पाएकोमा म माननीय सभामुख महोदयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले भुल्नै नहुने विषय भनेको आज हामी सबै यहाँ यो गरिमामय सभामा बसेर जे जस्ता विषयहरू देश निर्माणका लागि बोलिरहेका छौँ, आफ्नो प्रदेश विकासको लागि बोलिरहेका छौँ, ती सबैको श्रेय जान्छ हाम्रा अमर शहीदहरूप्रति। त्यसैले म हाम्रा अमर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली श्रद्धासुमन पनि व्यक्त गर्न चाहन्छु।
असार 1 गते हाम्रा आर्थिक मामिला तथा योजना मन्त्रालयका हाम्रा मान्य मन्त्री किरण गुरुङज्यूले प्रस्तुत गर्नुभएको बजेट वक्तव्यले हाम्रो यो विषम परिस्थितिमा अन्धकार नै हुने हो कि अब हाम्रो जनजीवन हाम्रो जीवन अब हामी मानवहरू कस्तो दशा भोग्नुपर्छ भनेर एउटा विचलित भइरहेको अवस्थामा एउटा अँध्यारो कुनामा सूर्यका किरणले उज्यालो दिए जस्तै गरी जुन किसिमको हामीलाई यस्तै किसिमको बजेट वा यो हामीले सोच्न पनि नसकेको तरिकाले उहाँले जुन अहोरात्र खटेर ल्याउनु भएको छ म त्यसको लागि धन्यवाद दिन चाहन्छु। पहिला हामीले मनलाई सकारात्मक बनाऊ, त्यसपछि मन सकारात्मक भयो भने कर्म क्षेत्रहरू आफै सकारात्मक हुन्छ भन्ने मेरो एउटा धारणा छ। हो, छलफल बहस यस्तै हाम्रो एकअर्का प्रति भइरहेको शब्दका ती प्रहारहरूले रमाइलो हुन सक्छ दर्शकहरूलाई श्रोताहरूलाई, तर तपाईँ हाम्रो मनलाई एकपल्ट निहालेर हेरौँ, के विकास भएको छैन, के परिवर्तन भएको छैन, के हिजोको जस्तै समाज छ। यसलाई हामीले अन्तरआत्माबाट जोख्न आफूलाई एकपल्ट मूल्याङ्कन गर्न जरुरी छ। म आफ्नो व्यक्तिगत धारणा राख्न चाहन्छु। मान्य सभामुख महोदय, समयले मानव जातिमा ठुलो खेल खेल्यो, तथापि सरकारमा रहनुभएका हाम्रा सम्पूर्ण मान्य मुख्यमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरूले जुन सकारात्मक बहस छलफलको माध्यमबाट आज हाम्रो जुन यो बजेट वक्तव्य वा यो बजेट विनियोजन गर्नुभएको छ, यसले मलाई विश्वास छ अब निमुखा र कोरोना प्रभावित सबै क्षेत्रका लागि यो एउटा सहयोगी सिद्ध बन्न सक्छ। तर त्यसको लागि हामी सबै कार्यान्वयनमा जुट्नुपर्छ इमान्दारिताका साथ। भन्न जति सजिलो हुन्छ र अर्कोलाई औँला देखाइरहँदा त्यो 3टा औँला आफैतिर फर्कन्छ भन्ने धारणालाई हामीले कहिले पनि बिर्सनु हुँदैन। मान्य सभामुखज्यू, मानिसको प्राथमिकता आफ्नो स्वास्थ्य नै हुन्छ। त्यसैले गर्दा हाम्रो स्वास्थ्य मन्त्रालयबाट आएका जति पनि स्वास्थ्य केन्द्रित बजेटदेखि लिएर प्राथमिकतामा परेका योजनाहरूको बारेमा म के भनौँ, यो पुस्तकमा यहाँहरूले खर्ती पढेर अभ्यस्त भइसक्नु भएको छ। यसलाई मैले एक एक यो पढेर सुनाउनु पर्छ म ठान्दिनँ। 4वटा मन्त्रालय अन्तर्गत आज हामी छलफलमा जुटेका छौँ। त्यो 4वटा मन्त्रालयभित्र के परे, के यसले गर्न खोजेको छ, यहाँहरू सबैजना एउटा माननीय सांसदज्यूहरू, प्रखर नेताहरू यहाँ हुनुहुन्छ। त्यसबारेमा म धेरै बोल्छु जस्तो मलाई लागेको छैन। र अहिले आएको यो 4वटा मन्त्रालय अन्तर्गत विशेष गरेर सामाजिक तथा आन्तरिक विकास मन्त्रालय र आन्तरिक मामिला तथा कानुन मन्त्रालय र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय र भूमि व्यवस्था कृषि तथा सहकारीको विषयमा हामी जुटिरहेका छौँ। यो सबै 4वटैलाई मैले यसो सरसर्ती अध्ययन गरिरहँदा सबैमा नैसर्गिक अधिकार, मौलिक अधिकारका कुराहरूलाई मन्त्रालयबाट मन्त्रीज्यूहरूले अनि विज्ञहरूले यसलाई समेट्ने अथक प्रयास भएको छ। यसमा अब हामी सबैले मिलेर कसैले यो भएन, कसैले यो भयो भनिरहँदा के कुरा सही हो, एउटा त्यो सही मार्गबाट, एउटा सही मूल्याङ्कनबाट सरकारले आफ्नो अबको आगामी दिनमा यसलाई कार्यान्वयन गर्ने पक्षमा चाहिँ आफ्नो विशेष पहल, विशेष आफ्नो ज्ञानको प्रयोग त्यहाँ गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। मान्य सभामुख महोदय, यसै गरी शिक्षा बिनाको जीवन र जीवन बिनाको शिक्षाको त कुनै औचित्य छैन। त्यसैले अहिले जीवन नरहे यहाँ हामी अरू के विषयमा कुरा गर्छौँ त? कोरोनाबाट बच्नु छ, सल्लाह पनि आइसक्यो सलसल्ती घर घरको छेउछेउमा, यसबाट कसरी बच्ने, यी कुराहरू छन्। महत्त्वपूर्ण विषयहरूमै यहाँ कुरा उठेको छ, तथापि भन्ने तरिका, भन्ने शैलीमा मात्रै विविधता मैले पाइरहेको छु। त्यसमा हाम्रा मान्य मन्त्रीज्यूहरू विज्ञ पनि हुनुहुन्छ नि राजनीति तर्फबाट, उहाँले यसलाई सहज ढङ्गले लिनुहुनेछ भन्ने म आशा गर्न चाहन्छु। हामीले अहिले पाएका छौँ यो बजेट वक्तव्यभित्र र विनियोजित यो बजेटहरूमा वर्तमान र भविष्यलाई सोचेर यी योजनाहरू आएको
भन्ने मलाई विश्वास छ। र हाम्रा पिता पुर्खाले भन्नुहुन्थ्यो कि अघि नाप्नु 4 हात पछि नाप्नु 12 हात, यो कुरालाई पनि मध्यनजर गरेको मलाई अनुभूति भएको छ। मान्य सभामुखज्यू, कृषि हिजोदेखि आजसम्मको हाम्रो ज्यादै महत्त्वपूर्ण क्षेत्र हो। कसले भन्यो र कृषि क्षेत्र होइन भनेर? हाम्रो प्रदेशभित्र यसका अनेक सम्भावनाको खोजी गरी जनतालाई कृषिमा नै भविष्य यसले देखाइरहेको छ। र यसमा विशेष गरी सुशासनको कुरामा पनि हाम्रो अहिले सरकारले आफ्नो जुन किसिमको एउटा व्यवस्था गर्दैछ त्यो असाध्यै सराहनीय छ। र अब मैले अन्ततिर समयको यो अभावभित्र भन्नुपर्ने कुरा भनेको, हामीले यो बजेटको कुरा मात्रै गरिरहँदा कहाँ पहिरो गयो, कहाँ खानु पाएको छैन, कहाँ कसले भोकले मरिरहेको छ भन्नेतिर चाहिँ हामी अलि आँखा बन्द गर्नुपर्ने अवस्था आएको हो कि? त्यसैले अहिले यति बेला पारिश्रमिक नपाएका, पुस माघदेखि पारिश्रमिक नपाएका अनि पर्यटन क्षेत्रमा काम गर्ने हाम्रा नागरिकहरू, हाम्रा मजदुर साथीहरूको अवस्था, यसै गरी यति बेला महिलाहरू जो चाहिँ घरभित्र कोरोनाको कारणले बसिरहँदा भिटामिन डी को कमीले उहाँहरूमा आउने नैराश्यता अनि यसको साथसाथै मनभित्र उठ्ने विचलनले उहाँहरूलाई हामीले दिनुपर्ने जुन किसिमको एउटा शिक्षा छ, जुन प्रशिक्षण छ, यसका यतातिर पनि हाम्रो ध्यान जान जरुरी छ। यसैले गर्दा आज समयको अभाव छ। मैले यति नै भन्न चाहन्छु मान्य सभामुख महोदय मार्फत कि यो 4वटा मन्त्रालयको सबै बजेटहरूलाई कार्यान्वयन पारदर्शी गरेर लैजानुपर्छ र कर्मचारी साथीहरूलाई हामीले राम्रो काम गर्नेलाई उत्साह प्रदान गर्नुपर्छ। यसै गरी नराम्रो गर्नेलाई हामीले कारबाही पनि गर्न सक्नुपर्छ भन्दै यो हाम्रो अहिलेको यो बजेटले अब कोरोना पछिको हाम्रो संसारलाई हामीले उज्यालो घाम जस्तै छर्लङ्ग विकासको गतिमा लैजान सकोस्, यही शुभकामना दिँदै म बिदा हुन्छु। हस्त धन्यवाद। माननीय सदस्य श्री धनञ्जय दवाडीलाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि माननीय सदस्य ओमकला गौतम। सभामुख महोदय, विनियोजन विधेयक 2077 माथि छलफलको क्रममा उपस्थित भएको छु। आज असार 16, आज संसद दिवस पनि हो। 2016 साल असार 16 गति नेपालमा हामीले पहिलो संसदको बैठक बसेका थियौँ। नेपालको संविधानले 3 तहको संसदको व्यवस्था गरेको छ, सङ्घीय संसद, प्रदेश संसद र स्थानीय संसदहरू। यसका लागि संसदीय प्रणालीको सुदृढीकरण, विकास र यो संसदीय राजनीतिका माध्यमबाट जनताको हितमा, जनताको कल्याणमा, राष्ट्र निर्माणमा सहयोग पुग्न सकोस्, पुर्याउन सकौँ भन्दै सबै पूर्व सांसदहरू, सङ्घ, प्रदेश र स्थानीयताका सबै सांसदहरूलाई शुभकामना पनि दिन चाहन्छु। विनियोजित शीर्षकमाथिको छलफलको क्रममा 4वटा मन्त्रालयहरूका विशद छलफलहरू गर्नुपर्नेछ। धेरै मान्यहरूले आफ्नो विचारहरू राखिसक्नु भएको छ। म केही कुराहरूलाई उठाउन चाहन्छु। यस बिचमा एउटा घटनाक्रमले मलाई अलिक बेसी उद्वेलित बनाएको विषयलाई नै प्रारम्भमा राखेर बजेटका बारेमा कुरा गर्नका निमित्त चाहन्छु। केही दिन अगाडि शिक्षक सेवा आयोगले शिक्षक लाइसेन्सको रिजल्ट गर्यो। 94.2% लाइसेन्स मागिरहेका परीक्षार्थीहरू चाहिँ असफल भए, 5.8% मात्रै पास भए। यो सबभन्दा धेरै हृदय विदारक घटना हो भन्ने ठान्दछु, किनभने शिक्षा शास्त्रको अध्यापनमै संलग्न भएकाहरू, कक्षा 12 देखि स्नातकोत्तर तहसम्मको अध्ययन गरेकाहरूले लाइसेन्स परीक्षा उत्तीर्ण गर्न नसक्ने अवस्थामा त्यो हाम्रो शिक्षा प्रणाली, हाम्रो पद्धति कस्तो छ भन्ने तस्बिर हाम्रो अघि सामुन्ने आइपुग्छ। जसले लाइसेन्स प्राप्त गर्न सकेनन्, 94% 2% शिक्षितहरूले त्यो शिक्षामा गरिएको लगानी, त्यहाँ संलग्न विद्यार्थी, अभिभावक र सरकारको लगानीको बारेमा छलफल प्रारम्भ गरिनुपर्दछ भन्ने ठान्दछु। प्रदेशको सामाजिक विकास मन्त्रालयले महिलाहरूका लागि लोकसेवा आयोगको तयारी कक्षाका निमित्त
बजेटको व्यवस्थापन गरेका छ, अरू धेरै क्षेत्रमा गरेका छ। प्रदेशको शिक्षा नीति निर्माण गर्नलाई बजेट व्यवस्थापन गरेका छ, विश्वविद्यालयको शोध वृत्तिका लागि गरेका छ, विश्वविद्यालयमा लगानी गरेका छ। यो सबै बजेटकाहरूलाई हेरिरहने हो भने, बजेटको लगानी हेरिरहने हो भने अब हामीले प्रतिफलमा आधारित नतिजा प्राप्त हुने ढङ्गका बजेटहरूलाई व्यवस्थापन गर्नुपर्दछ भन्ने ठान्दछु। किनभने हामीले जस्तो खालको बजेटको व्यवस्थापन गऱ्यौँ त्यो बजेट व्यवस्थापनले असफल हुनेहरूको सङ्ख्या मात्रै बढाउने र सफल हुने सङ्ख्या नल्याउने हो भने अब हामीले भोलिको हाम्रो नेपाल कस्तो शिक्षित जनशक्ति उत्पादन गरेर जान्छौँ, हाम्रा अघिल्तिर चुनौतीहरू छन् भन्ने ठान्दछु। कला साहित्य उत्सव र महोत्सव फेस्टिभलहरूमा पनि सामाजिक विकास मन्त्रालयले बजेट विनियोजन गरेका छ। त्यो मलाई चाहिँ उचित लागेको छ, किनभने हाम्रो समाज, हाम्रो सभ्यता, हाम्रा संस्कृतिहरू कस्ता छन् भन्ने कुराले हाम्रो विकासको चरणलाई प्रतिनिधित्व गर्दछ। हाम्रो विकासको र सभ्यताको चरणलाई प्रतिनिधित्व गर्दछ। त्यस कारणले यो क्षेत्रमा उसले प्रस्तावित गरेको बजेट पर्याप्त नहोला तर प्रारम्भ गरेको छ, यसलाई मनासिब ठान्दछु। अर्को चाहिँ विकासक्रमका ऐतिहासिक सन्दर्भहरूलाई जोडेर पनि बजेटहरू व्यवस्थापन भएको छन्। जनजातिका सङ्ग्रहालयहरू, गुम्बा र मन्दिरहरूका कुरा भएको छन्। यसमा चाहिँ मेरो एउटा मात्रै भनाइ छ, हामी ज्यादै कम बजेटहरू प्रस्तावित गर्छौँ, ज्यादै कम बजेटबाट यो निर्माणका कामहरू गर्छौँ, जसले गर्दाखेरि त्यो काम राम्रोसँग सम्पन्न हुन सक्दैन, त्यसका बारेमा अध्ययन पनि हुन सक्दैन। एउटा गुम्बालाई राम्रोसँग अध्ययन गर्न हेर्नका लागि, त्यसको पुरातात्विक महत्त्वलाई बुझ्नको लागि र त्यो संस्कृति र ऐतिहासिक सन्दर्भलाई गम्भीर ढङ्गले हेर्ने हो भने हामीले छुट्याउने केही लाख बजेटहरूले एउटा गुम्बाको पुनर्निर्माण हुन सक्दैन। यस कारणले मेरो आग्रह चाहिँ के छ भने बरु पर्याप्त मात्रै एउटा गुम्बालाई, मात्रै एउटा मन्दिरलाई खर्च गरौँ, अरू यतिकै बसौँ, बरु जति बेला हामी सक्षम हौँला त्यति बेला गरौँ। तर अहिले हामीले सानसाना कामले खोताल्यौँ भने भइरहेका हाम्रा सम्पदाहरू बिग्रिन्छन्, भत्कन्छन् भन्ने ठान्दछु। त्योभन्दा अगाडि हामीले समग्रमा प्रोजेक्टको अध्ययन र त्यसको विकासको खर्च लाग्ने कुरालाई राखेर बजेटको व्यवस्थापन गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। यसरी बालबालिका र ज्येष्ठ नागरिकका क्षेत्रमा पनि बजेट विनियोजित गरेर सामाजिक विकास मन्त्रालयले सबै क्षेत्रमा आफ्नो उपस्थिति दर्शाएको छ, देखाएको छ। तर कोरोनाको कारणले स्वास्थ्य क्षेत्रमा हामीले जति बजेट व्यवस्थापन गरिरहेछौँ, लगिरहेछौँ, यसले चाहिँ सरकार सामुदायिक क्षेत्रको विकासका निमित्त प्रतिबद्ध छ भन्ने कुरा चाहिँ प्रस्तुत गर्छ। सामुदायिक क्षेत्रको विकासले मात्रै हाम्रो सरकारको सोच दृष्टिकोणहरू चाहिँ प्रष्ट हुन्छ भन्ने कुरा प्राप्त हुन्छ। पर्यटन क्षेत्रमा पनि हामीले आफैमा बजेट थोरै छ र पर्यटन क्षेत्रमा पनि बजेट अलि हामीले छर्या छौँ। ससाना ठाउँमा बजेट छोड्दाखेरि हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ मेरो आग्रह के हो भने कुनै एउटा पर्यटन प्रडक्टका लागि चाहिँ बरु सानो खर्च लाग्ने गरेर त्यसमा पर्याप्त बजेट खर्च गरौँ र एक आपसमा जोड्ने काम गरौँ। एक आपसमा जोडेनौँ भने एउटा गन्तव्यबाट एउटा निश्चित ठाउँमा जाने गरेर पर्यटनलाई जोडेनौँ र अहिलेको जस्तो छरिएको पर्यटन गरिराख्यौँ भने त्यसले हामी पर्यटनमा श्रीवृद्धि पनि गर्न सक्दैनौँ, वन र वातावरणको व्यवस्थापन पनि गर्न सक्दैनौँ। यसले सबै कुरालाई जोड्नु पर्दछ र अहिले हामी कोरोनाका कारणले सबभन्दा धेरै सङ्कटमा गएको ठाउँ पर्यटन हो। अर्को कुरा चाहिँ अन्धाधुन्ध रूपमा हामीले मोटर बाटोहरू निर्माण गर्दा, भौतिक पूर्वाधारका कामहरू गरिरहँदा हाम्रा पर्यटनका क्षेत्रहरू चाहिँ बिग्रेका छन्, भत्केका छन् र त्यसलाई पुनर्जीवन दिन जरुरी छ। र पर्यटन क्षेत्रबाट प्राप्त गरेका आम्दानीलाई त्यही क्षेत्रको निर्माणका लागि कसरी लगाउन सकिन्छ भन्ने विषयहरूमा चाहिँ छलफल गर्न जरुरी छ। मैले एउटा सानो उदाहरण मात्र राख्न चाहन्छु। तातो पानीमा प्राप्त गर्ने रोयल्टी चाहिँ त्यहाँबाट विद्यालय सञ्चालनमा खर्च गरिन्छ। सरकारले सिङ्गो विद्यालय खर्च गरोस्, तातो पानी आफैले तातो पानीको पर्यटन विकासको निमित्त लगानी गर्ने गरेर छुट्याउन सरकारले आफ्नो ध्यान पुर्याउन जरुरी छ। ती क्षेत्रबाट प्राप्त गरेका करलाई सरकारले आफ्नो आम्दानीको स्रोतमा जोड्नु पर्यो। प्रदेश सरकारले पर्यटन क्षेत्रबाट यी धेरै क्षेत्रहरूबाट पर्यटनलाई नजोड्ने हो भने कसरी हामी आफ्नो आन्तरिक स्रोत बढाउँछौँ र कसरी खर्च गर्छौँ। यस कारणले सबै क्षेत्रबाट कर लिने र खर्च गर्ने व्यवस्थालाई चाहिँ व्यवस्थापन गर्न पर्दछ। कृषि मन्त्रालयमा पनि बजेटहरूको व्यवस्थापन भएको छ। व्यावसायिकता दिने हिसाबले योजनाहरूलाई अगाडि सार्नु जरुरी छ भन्ने मलाई लाग्छ। नीति योजनामा हामीले एक गाउँ एक उत्पादन भनेर त भन्यौँ, एक गाउँ एक उत्पादनका निमित्त हामीले पर्याप्त बजेट विनियोजन गरेनौँ। त्यस कारणले जे भन्छौँ त्यसमा बजेट लगानी गर्न सक्दैनौँ भने नभनौँ न, जहाँ गर्ने हो त्यो कुरा मात्रै भनौँ भन्ने चाहिँ मेरो आग्रह छ। यस्तो कुराहरू मैले राख्न चाहन्छु र विशेष गरेर मन्त्रीज्यूहरूले एउटा ख्याल गर्नुपर्ने कृषि मन्त्रालयको हिसाबले भने बिउ उत्पादनका क्षेत्रमा सबभन्दा धेरै लगानी गर्नुपर्छ। बहुराष्ट्रिय कम्पनीले आज हामीलाई लुटिरहेको छ भने बिउका कारणले लुटिरहेको छ। त्यस कारणले अध्ययन अनुसन्धान गर्नलाई विश्वविद्यालयलाई जोड्ने काम गर्नुपर्दछ भन्ने आग्रह गर्न चाहन्छु। आन्तरिक मामिला मन्त्रालयसँग पनि केही कुराहरू थिए, समय सकिएको छ, मैले आफ्नो कुरालाई टुङ्ग्याउन चाहन्छु। विशेष गरेर पत्रकारिताका क्षेत्रमा ध्यान केन्द्रित गर्नुपर्दछ। पत्रकारिताको नियमन व्यवस्थापन र यसको क्षेत्रमा लगानी गर्न जरुरी छ भन्दै मेरो कुरा टेगाउँछु। धन्यवाद। माननीय सदस्य श्री
ओमकला गौतमलाई छलफलमा भाग लिन समय दिन्छु। माननीय सभामुख महोदय, बजेटको सिद्धान्त र प्राथमिकता नीति तथा कार्यक्रम बजेट वक्तव्य सुन्दै विनियोजित विधेयकमा हाम्रो प्रदेश सभामा बडो उत्साहपूर्वक व्यापक जीवन्त छलफल भयो। सदनमा छलफल हुने, विचार अभिव्यक्ति हुने, विचारमा विविधता हुनु स्वाभाविकै हो। सत्ता पक्ष र प्रतिपक्षका सांसदहरूले विषयवस्तुमा राख्ने दृष्टिकोण फरक हुनु पनि स्वाभाविकै हो। कहिलेकाहीँ एक मान्यजीको अभिव्यक्तिमा अर्को मान्यजीले सामान्य रूपमा आफ्नो विचार राख्ने प्रचलन पनि संसदीय अभ्यासकै अङ्ग हो। तर प्रस्ताव र विधेयकको दस्तावेजसँग सम्बन्धित विषयवस्तुमा माननीयले उठाउनु भएको प्रश्नको उत्तर दिने अधिकार 133 को 8, 130 को 3, 140 र 107, 121 लगायत नियमले मन्त्रीज्यूलाई दिएको छ। हाम्रो प्रदेश सभामा माननीयले यो काम गरिरहेको देख्दा उपहासात्मक आचार्य लागेको छ। मन्त्रीज्यू, मुख्यमन्त्रीज्यू बोल्न जान्दैनन्, प्रश्नको सठिक उत्तर उहाँहरूलाई आउँदैन, समग्रतामा सम्बन्धित मन्त्री, मुख्यमन्त्री र ती पदका लागि सर्वथा असक्षम र अयोग्य छन् भन्ने मानसिकताबाट अभिप्रेरित भई गरिएको यो हो भने यो गलत छ। संसद नियमावली अनुसार चल्छ। यसको विशेष प्रकारको गरिमा हुन्छ। चौतारी र पँधेरोमा जस्तै विविधताको बहस संसदमा हुनु सक्दैन भन्ने ज्ञान अपनाउनु पर्ने अनुशासनबारे 2.5 वर्षको कार्यकालमा पर्याप्त हुनुपर्ने हो। यस्तो किसिमको गतिविधि नियमित दोहोरी रहँदा बरु एउटा बिना विभागीय उत्तर मन्त्री नियुक्त गरेर नियमावली संशोधन गरी यो क्रियाकलापलाई संसदीय बनाउन सभामुख मार्फत मैले सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। माननीय सभामुख महोदय, सामाजिक विकास मन्त्रालयले लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान कार्यक्रम सञ्चालनको लागि 20 लाख र किशोरीहरूको आत्मरक्षा सम्बन्धी तालिमको लागि 15 लाख विनियोजित गरेको छ। यो अत्यन्तै सराहनीय मलाई यस अर्थमा लाग्छ। मान्य सभामुख महोदय, गरेको यो विधेयकमा सभामा अभिव्यक्ति केही विचारहरू सुन्दा लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियानको खाँचो प्रदेश सभाबाटै सुरु गर्नुपर्ने देखिन्छ। किशोरीहरूको लागि आत्मरक्षक तालिम जस्तै तालिम प्रदेश सभाका हामी महिला मान्यहरूलाई पनि चाहिएको छ। नारी अस्मिता सम्मानको रोस्टमबाटै खिल्ली उडाउने माननीयबाट नारी प्रतिरक्षाको लागि पनि हामीलाई चाहिएको छ। सभामुख महोदय, क्वारेन्टिनमा बस्दा एक नेपाली महिला बलात्कृत भइन्। पीडाले मर्माहित भएर हामी माननीयहरूले त्यो निन्दनीय कार्यको भर्सना गर्यौँ। यस्तो प्रवृत्ति र घटना रोक्ने उपायको खोजी गर्यो र दोषीलाई कानुनको कठघारमा ल्याउनु पर्छ भन्यो। के सत्ता पक्ष, के प्रतिपक्ष, के महिला, के पुरुष, सर्वसम्मत रूपमा यो आवाज उठिरह्यो। यही सभामा एक माननीय गण्डकी प्रदेशमा यो बलात्कार भएको घटना नघटेको हुँदा महिला अस्मिताको रक्षा गर्न उठेको आवाजलाई उपहास गर्दै बलात्कारीको मनोबल बढ्ने खालको अभिव्यक्ति दिनुभएको देख्दा प्रदेश सभा मात्र होइन, सम्पूर्ण प्रदेश शर्माहात भएको छ। मान्य सभामुख महोदय, युरोपको मार्क्सको कुरा गर्न हुने, चीनको माओको कुरा पनि गर्ने, भारतका गान्धी र नेहरूको कुरा पनि गर्न पनि मिल्ने, चन्द्रमामा मङ्गल ग्रह उपग्रहको कुरा गर्न पनि आपत्ति नहुने, अन्तरिक्ष मानव एलियनको पीडाबारे पनि बोल्न सकिने, वातावरण, प्रकृति, वन, जङ्गल, जनावरको बारेमा बोल्दा पनि सान्दर्भिक हुने, तर अस्मिता गुमाएकी नेपाली चेलीको बारेमा बोल्न नपाइने कस्तो मनोविज्ञान हो। सभामुख महोदय, मानव सभ्यता नै लज्जित हुने यस्तो अभिव्यक्ति संसदको रेकर्डमै रहिरहनु, महिलालाई दोस्रो दर्जाको नागरिक ठान्ने निन्दनीय कार्यमा सभाको मौन समर्थनको रूपमा व्याख्या हुने प्रति सजग हुन माननीय सभामुखज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। माननीय सभामुख महोदय, प्रदेश सभामा यस्तो संवेदन शून्य अमानवीय अभिव्यक्तिको रोस्टमबाटै प्रस्तुत भइरहँदा, नारीमाथि कुत्सित शब्द र भावले आक्रमण गरिरहँदा हामी मौन बस्यौँ। नियमापति गरी सदनलाई पापमय बनाउनबाट रोक्न नसक्नुको अपराध बोध म स्वयंलाई पनि भएको छ। यो कुकृत्यको मुखदर्शक भई
प्रतिक्रिया शून्य भई आफ्नो दायित्व पुरा नगरेकोमा सभामुख मार्फत बलात्कृत चेली नेपाली महिला र सम्पूर्ण सभ्य मानव समाजसँग क्षमा याचना गर्न चाहन्छु। कौरव सभामा दुशासनले द्रौपदीको चिरहरण गर्दा मौनता साँधेका भीष्म र द्रोण को भन्दा बढी हृदय हामी मान्यको पोल्नु स्वभाव नै हो। सभामुख महोदय, माननीय सभामुखज्यू, बलात्कार जहाँ भए पनि, जसमाथि भए पनि हाम्रो प्रदेशको विषय वस्तु बन्न सक्छ, बन्नुपर्छ। आफ्नै छोरी बुहारीमाथि घटना घटे मात्र व्यथित हुने, तर अन्य दिदी बहिनीहरूको अस्मिता लुटिरहेको पीडामा मनोरञ्जनात्मक भाव जङ्गीमा व्यक्त गरेर कुसित शब्दबाण चल्ने कार्यको जति निन्दा गरे पनि कम हुन्छ। हाम्रो लागि सांसद हुनुको गौरव भन्दा पनि नारी भएकोमा अभिमान छ। सभामुख महोदय, लोगो फुकालेर तत्क्षण कडा कदम चाल्न हामीलाई बाध्य बनाइयोस्। मान्य सभामुख महोदय, जुन बजेट किताब आएको छ, म यसमा पनि मैले चाहिँ के भन्न चाहन्छु भने आयो विगतमा पनि धेरै कुराहरू आएका छन्। मान्य सभामुख महोदय, कार्यान्वयनको पाटोको विषयमा धेरै मान्यज्यूहरूबाट पनि त्यो कुरा उठेका छन् र म पनि के भन्न चाहन्छु, जति कार्यक्रम आएको छ कार्यक्रमलाई समयमै निकासा गरेर अख्तियारी प्रत्यायोजन गरेर यो कार्यक्रम चाहिँ सञ्चालन गर्न प्रदेश सरकार नचुकोस्, यो मैले शुभकामना दिन चाहन्छु। मैले सरसरी हेर्दा यो चाहिँ चारवटै विषय मन्त्रालयको विषयमा र थुप्रै भावहरू बोल्न चाहिँ 7 मिनटमा मलाई समय कति पुग्ला नपुग्ला, तर मैले सर हेरेँ तर पूर्व मान्यज्यूहरूले पनि भन्नुभएको छ साँच्चीकै यो कार्यक्रममा एउटा चाहिँ आउँदै गर्दा कतिपय कुराहरू सकारात्मकलाई सकारात्मक भन्नुपर्छ, कतिपय कुरालाई नकारात्मक भन्न सकिएन भने पनि अन्याय सहनु पनि अन्याय गरे सरह हो भनिन्छ। त्यसैले यो पनि विभेद रहिरहेको छ, न्यायोचित चाहिँ भएको छैन, समन्वयक भएको छैन यहाँ चाहिँ। किनभने मैले माननीय सम्बन्धित मन्त्रीज्यूको ध्यान आकर्षण गर्दै गर्दा मैले ताल तलैयाको कुरा पनि अघि उठे भन्दै गर्दा माननीय मन्त्रीज्यू स्वयं जिल्ला भ्रमणमा जाँदा हाम्रा जिल्लामा पनि धेरै तालको विषयमा बोल्नु भएको छ। उहाँले नै अघिल्लो वर्षमा क्रमागत गर्छु भनेको यो पोखरी ताललाई छुटाउनु भएको छ। माननीय सभामुख महोदय, मैले मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु कि त्यो सम्पन्न भइसकेर छुटेको त्यो क्रमागतमा यदि हो निरन्तरता हो भने त्यो आउनुपर्छ कि पर्दैन। धेरै नयाँ योजनाहरू पनि हामीले चाहिँ बजेटमा ल्याइएको थियो। के बाध्यतामा थियो, यो सोर्स र फोर्सको आधारमा हो कि चिर र चिरकेटाको आधारमा यो ल्याइएका छन्। अन्यत्र मन्त्रालयमा पनि कृषिलाई आधुनिकीकरण गराएर कृषिलाई आत्मनिर्भर गराउने हो भने पर्याप्त बजेट छैन र महिला हिंसा रोक्ने खालका कार्यक्रम पनि खासै ठोस छैनन्। र मैले चाहिँ एउटा देखेँ, एउटा श्रृङ्गारकै विषयमा महिला केस श्रृङ्गार भनेर थुप्रै ठाउँमा देखियो त्यो एउटै चाहिँ बुदालाई, तर त्यो कहाँको कस्तो केस श्रृङ्गार गर्ने हो, त्यो पनि एउटा कास्कीमा र पर्वत मात्रै जिल्ला कोड गरिएको छ। अरू जिल्लाका महिलाका केस श्रृङ्गार नगर्ने हो कि तालिम मात्रै हो कि केही निश्चित महिलाका श्रृङ्गार गरेर हेर्ने हो कि, यस्ता खालका कार्यक्रमहरू पनि छन्। त्यसैले यिनलाई चाहिँ दोहोऱ्याउनु हुन्न र एउटा चाहिँ प्राथमिकताकरण तोकेर मात्रै कार्यक्रम ल्याइनुपर्छ भन्ने भनाइ राख्दै जे जस्ता यो आए पनि आगामी दिनमा फेरि नदोहोरिन सधैँ हामीले भनेका छौँ। यसलाई पूर्ण कार्यान्वयन गर्न सम्बन्धित मन्त्रालय र सम्बन्धित चाहिँ सचिवालय चाहिँ लागोस्, सचिवज्यूहरू लाग्नुहोस् भन्ने मेरो चाहिँ निवेदन गर्दै मेरो भनाइहरू अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री रोशन गाह मगरलाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि माननीय सदस्य श्री सरिता गुरुङले। मान्य सभामुखज्यू, आज हामी फेरि गण्डकी प्रदेश सरकारको आर्थिक वर्ष 2077-78 को विनियोजित विधेयकमाथि चारवटा मन्त्रालय सम्बन्धित हामी छलफलमा छौँ र यो चारवटा मन्त्रालय सम्बन्धमा आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सामाजिक विकास मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय र प्रदेश सभा सचिवालय गरी 6वटा शीर्षकमा हामी प्रवेश गर्दैछौँ। सर्वप्रथम म यो विनियोजित विधेयक आन्तरिक मामिला तथा कानुन मन्त्रालय जो गण्डकी प्रदेशको हामीले
गृह मन्त्रालय भने पनि फरक पर्दैन। हामीले गृह मन्त्रालय नै पनि भन्नुपर्छ। र यो आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सन्दर्भमा वास्तवमा जबसम्म शान्ति हुँदैन तबसम्म विकासले फड्को मार्न सक्दैन। शान्ति, सुरक्षा र सुशासन विकासको गतिलाई अगाडि बढाउने हो भने प्रमुख यो तीनटा शब्दलाई हामीले व्यवस्थित र व्यवस्थापन गर्न जरुरी छ। र म सुझाव दिन पनि चाहन्छु, सरकारको तर्फबाट गण्डकी प्रदेशमा रहेको आम पब्लिकको सम्पत्ति जीवधनको सुरक्षा पनि सरकारले गर्न जरुरी छ। तर यो मैले भनिरहँदा अहिलेको बजेट विनियोजन गर्दा यो आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई बजेट अलिक कम भएको छ र आउने वर्षको निम्ति अब यसले 11वटै जिल्लालाई यहाँको सुरक्षाकर्मीको निम्ति व्यवस्थापन गर्ने र सामाजिक न्यायको निम्ति जहाँ रहन्छ र जहाँ सामाजिक घटनाहरू घट्छ त्यसलाई अहिलेको वैज्ञानिकताको तर्फबाट सीसी क्यामेराबाट र त्यो घटनाको सत्य तथ्य पहिचानसहित सम्बन्धित निकायमा आएर दोषीमाथि ठहर गर्ने कुरा कानुनी प्रक्रियामा जानको निम्ति यो कानुनको अपरिहार्य पनि छ। त्यसो भएको हुनाले यो गृह मन्त्रालय मार्फत यो गर्न एकदमै जरुरी छ। र म सरकारलाई धन्यवाद पनि दिन चाहन्छु कि गण्डकी प्रदेशको सरकारले यो पहिलो पटक यो बजेट मार्फत प्रहरी जवानहरूलाई, चाहे त्यो सेनाको होस्, चाहे सशस्त्र होस्, चाहे जनपद होस्, चाहे अनुसन्धान होस्, सबैका निम्ति तालिम केन्द्र भवन निर्माण गर्नको निम्ति जुन बजेट विनियोजन भएको छ, मलाई विश्वास छ आउने दिनमा यो आन्तरिक मामिला तथा कानुन मन्त्रालय, गृह मन्त्रालयबाट दक्ष जनशक्ति र दक्ष राष्ट्र सेवक उत्पादन हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र सामाजिक विकास मन्त्रालय अहिले यो कोभिड-19ले विश्वलाई नै आक्रान्त बनाएको छ र नेपाललाई पनि थल पारेको छ। यो कारणले गर्दा स्वास्थ्य यो सामाजिक विकास मन्त्रालयबाट जुन खालको PCR टेस्ट भएको छ, जहाँ आइसोलेसनमा राख्ने सङ्क्रमितहरूलाई खाना बस्नको निम्ति जुन व्यवस्था गरेको छ, अझ आउने दिनमा अझै व्यवस्थापन राम्रो बन्न सकोस् र बजेट पनि अझै धेरै मात्रामा जान सकोस्। र बिमा सम्बन्धीलाई यसलाई अलि व्यवस्थापन अलिक व्यापक रूपमा यो बिमा गर्न जरुरी छ। र नेपाल सरकारले नेपाली जनतालाई दिएको निःशुल्क औषधिहरू आम पब्लिक जनताले सर्वसाधारण पनि त्यो थाहा पाउनु पर्ने जरुरी छ। चाहे पहाडमा होस्, दुर्गम क्षेत्रमा रहेको, चाहे हिमालमा होस्, चाहे तराई मधेसमा रहेको होस्, चाहे दूर दराजमा रहेको नेपाली जनताले, यो प्रदेशमा रहेको जनताले सरकारले दिएको निःशुल्क त्यो औषधि यो औषधि पाउने रहेछ भन्ने कुराको स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्र लगायत सबै त्यो तहसम्म जनताले प्राप्त गरेको अनुभूति गर्ने कुरामा यो मन्त्रालयबाट जान सकोस्। अब यो उद्योग, पर्यटन, वन तथा वातावरण सम्बन्धी अहिले हामीले 2020 पर्यटन वर्ष मनाएका थियौँ। हामीलाई यो कोरोना भाइरसले गर्दाखेरि हामीले यो देशकै निम्ति दुर्भाग्य भयो। यो आय स्रोतको एउटा राम्रो माध्यम पनि थियो, हामीले गुमायौँ। तर पनि अब यो यसले जडीबुटी उत्पादन गर्ने कुरा, वन जङ्गललाई वैज्ञानिक तहबाट व्यवस्थापन गर्ने कुरा र नारायणी नदी जुन नवलपुर जिल्लाको नारायणी नदी त्रिवेणी सुस्ताबाट गैँडाकोट नगरपालिकासम्म त्यसको किनारलाई तटबन्धन गरेर त्यो तटबन्धनसँगै सडक निर्माण गर्ने, तर त्यो सडकको किनारमा होटेल, रेस्टुरेन्ट र होमस्टेहरू सञ्चालन गर्ने र त्रिवेणी धामबाट हामीले देवघाट धामसम्मको निम्ति पानी जहाज सञ्चालन गर्नको निम्ति पनि सरकारले यो एउटा योजना लिएको छ। र यो गण्डकी प्रदेशको सरकारले र यो पर्यटन
वन तथा उद्योग मन्त्रालयबाट पनि यो गर्न जरुरी छ। यो सम्बन्धमा पनि जान सकोस्। र यो भूक्षय हामी गण्डकी प्रदेश बेसी मात्रामा हामी पहाडी जिल्लामा रहेको हुनाले यसलाई भूक्षयको बढी मात्रामा हामी जोखिममा छौँ। यसलाई व्यवस्थापन गर्ने कुरामा जान सकोस्। र कृषि सम्बन्धीमा चाहिँ नै जो किसानले मेहनत गरेको छ, किसानमा आत्मनिर्भर बन्ने कुरामा जसले लगानी गरेको छ, जसले पसिना बगाएको छ र जसले पशुपालनदेखि लिएर तरकारी बेमौसमी तरकारी उत्पादन गर्छ, त्यस्तो किसानहरूले अनुदान प्राप्त गर्नु पर्यो, पाउनु पर्यो, मेरो अनुरोध। र यो गण्डकी प्रदेशमा एउटा नमुनाकै रूपमा यो खाद्य र मल उत्पादनको फ्याक्ट्री उद्योग सञ्चालन गर्नको निम्ति यो मन्त्रालयबाट आउने दिनमा योजना ल्याउन सकोस् र किसानहरूलाई समयमै बिउ मलको चाहिँ कीटनाशक औषधि सबै व्यवस्थापन गर्ने कुरामा यो सरकार यो मन्त्रालय मार्फत जान सकोस्। र यो सभा सचिवालयले संसदका सदस्य मार्फत सबै निकायलाई सूचना प्रवाह गर्दा अलि नेपालीमा शुद्धाशुद्धि गर्न सकोस्। इङ्ग्लिसमा पनि होइन, नेपालीमै गर्न सक्यो भने सबै माननीयहरूले, हामीले पनि इङ्ग्लिस पढेका छैनौँ, 12 खरी पढेर आएको, त्यसो भए उनीहरूले सूचना सम्प्रेषण गर्दा अलि शुद्धाशुद्धि नेपालीमै सूचना प्रवाह गर्न सक्यो भने सबै माननीयहरूलाई समयमै सजग हुन्थ्यो र आउन सक्ने थियो भन्ने कुरा यो विधेयकमाथि छलफलमा मेरो पूर्ण समर्थन सहित मेरो भनाइलाई म अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। माननीय सदस्य श्री सरिता गुरुङलाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि माननीय सदस्य श्री मनबहादुर गुरुङ। मान्य सभामुखज्यू, आज हामी 4वटा मन्त्रालय र 1 प्रदेश सभा सचिवालयबारे छलफल गर्न गइरहेका छौँ र मान्य सभामुखज्यू, गण्डकी प्रदेश प्रचुर मात्रामा पर्यटनको सम्भावना बोकेको प्रदेश हो भन्ने विषयमा हाम्रो दुई मत छैन। विश्व महामारी कोभिड-19ले पर्यटन व्यवसाय धाराशायी बनिरहेको अवस्था हो र यो आर्थिक वर्ष 2077-78मा चाहिँ निरन्तरता दिने भनी यसमा बजेट विनियोजित गरिएको देखिएको छ। र त्यसै गरी मान्य सभामुखज्यू, वन वातावरण भनेको मानिसको जीवनसित प्रत्यक्ष सरोकार राख्ने विषय हो। यसबारेमा हामीले धेरै ठाउँमा धेरै कुराहरू छलफल गरिरहेका हुन्छौँ। हामीले वन वातावरण संरक्षणको लागि कुराहरू गर्ने क्रममा धेरै कुराहरू गरिरहँदा पनि धेरै अवैधानिक स्थानहरूमा अवैधानिक रूपले प्राकृतिक धन भइरहेको छ। जस्तै ढुङ्गा गिटी बालुवाले गर्दाखेरि धेरै प्राकृतिक धन भइरहेको छ र यसको चाहिँ यदि कार्यविधि अव्यावहारिक छ भने यो कार्यविधि सुधार्न पर्यो, होइन भने यस्तो धन भइरहेको र अवैधानिक रूपले सञ्चालन भइरहेकोलाई चाहिँ कानुनको दायराभित्र ल्याउनु पर्दछ भन्ने विषयमा सम्बन्धित मन्त्रालयलाई ध्यान आकर्षण गर्न चाहन्छु। चाहे त्यो सामुदायिक वन होस्, चाहे त्यो वैज्ञानिक वन होस्, त्यस सम्बन्धी पनि अहिले जनताहरू अलमलमा छ। कुन चाहिँ राम्रो, कुन चाहिँ ठिक, कुन चाहिँ बेठिक भनेर त्यसको बारे बहस चलाइरहेको छ। यसमा पनि सम्बन्धित मन्त्रालयको ध्यान पुगोस् भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु। मान्य सभामुखज्यू, विश्व महामारी कोभिड दिइरहेको छ, तर यसमा बजेट विनियोजित परम्परागत नै रहेको देखिन्छ। अहिलेको परिस्थिति अनुसार लागू गर्नु पर्दछ भन्ने पनि म यहाँ अनुरोध गर्न चाहन्छु। सँगै मैले यहाँ एउटा मैले सम्बन्धित मन्त्रालयलाई के ध्यान आकर्षण गर्न चाहन्छु भने यो कोभिड-19ले आक्रान्त पाइरहेको अवस्थामा, लकडाउनको अवस्थामा
दुग्ध व्यवसायीहरूले धेरै दुधहरू सडकमा पोखे। त्यो दुधहरू पोखेको हामी सबैले देखेको थियौँ विभिन्न माध्यमबाट, चाहे त्यो प्रत्यक्ष होस् चाहे त्यो अप्रत्यक्ष होस्। त्यति भइरहँदाखेरि अन्य प्रदेशहरूले प्रति लिटरको रु 5 देखि 10 रुपियाँसम्म चाहिँ क्षतिपूर्ति दिने व्यवस्था गरिसकेको र त्यो निर्णय भएको कुरा कृषकहरूले जानकारी गरेको छ र त्यो हामीमा सुन्नमा आएको छ। र यस्तो कुराहरू मैले यो गण्डकी प्रदेशमा देखिएको छैन। कृषकहरूको मनोबल बढाउन र आज कृषि पेसालाई माथि उठाउनका लागि यस्तो व्यवस्था गर्नुपर्छ, तुरुन्त यो यस्तो कुराहरू निर्णय गरेर लागू गर्नुपर्छ भन्ने पनि म सम्बन्धित मन्त्रालयलाई ध्यान आकर्षण गर्न चाहन्छु। मान्य सभामुखज्यू, स्वास्थ्यलाई प्राथमिकता दिँदै स्वास्थ्य बिमालाई निरन्तरता गण्डकी प्रदेशले सामाजिक विकास मन्त्रालयले दिएको छ, निरन्तरता दिने भनिएको छ। यसमा स्मरण रहोस्, यो स्वास्थ्य बिमा नेपाली काङ्ग्रेसको पालामा नेपाली काङ्ग्रेसले लागू गरेको हो। यस्तो राम्रो कुरालाई यहाँले स्वीकारेर यसलाई निरन्तरता दिनुभएको छ र गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मान्य सभामुखज्यू, सामाजिक विकास मन्त्रालयको बजेट विनियोजित हेर्दा अध्ययन गर्दाखेरि यहाँ धेरै राम्रो सहज हो कि सजिलो हो कि भन्ने देखिन्छ। तर मैले यो पहिलाको यो विधेयकमा पनि छलफल गर्दै आउने बजेट वक्तव्यमा पनि भनिएको थियो, यसमा महिलाको आर्थिक विकास, राजनीतिक विकास, सामाजिक सांस्कृतिक जस्ता कुराहरू राखिएको छ र गत वर्षहरूमा पनि यो शीर्षकहरू राखेको थियो र यो बजेटहरू खर्च भइसकेको पनि त्यहाँ देखिएको छ। तर यो चाहिँ हामी एकदमै अनभिज्ञ छ। यो कुन ठाउँमा कतिजनालाई कहिले केमा भयो यसको जानकारी पाऊँ र यो वर्ष पनि अहिलेको आर्थिक वर्षमा पनि यही कुराहरू छन्। चाहे त्यो महिलाको शीर्षकमा होस्, चाहे त्यो ज्येष्ठ नागरिकको शीर्षकमा होस्, चाहे त्यो अल्पसङ्ख्यक दलित जुनसुकै शीर्षकमा होस्, यो बजेट जस्ताको तस्ता आएको छ र यो बजेट जस्ताको तस्तरी कार्यान्वयन गर्ने हो भने यसमा चाहिँ यो आसेपासेलाई म चित्त बुझाउनु हो, आफ्नो कार्यकर्ता पाल्ने हो भन्ने कुरा प्रष्ट हुन्छ। त्यसैले यो बजेट ब्रेकडाउन गरेर कुन ठाउँमा कसरी लागू हुँदैछ भन्ने कुरामा यसमा पनि पारदर्शिता हुनपर्छ र यसमा चाहिँ पारदर्शिता गर्नुपर्छ भन्ने म सम्बन्धित मन्त्रालयलाई ध्यान आकर्षण गर्न चाहन्छु। मान्य सभामुखज्यू, विश्व महामारी कोभिड-19ले धेरै जनताहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा असर पारिरहेको छ। त्यो असर पार्ने क्रममा पुरुषलाई धेरै र महिलालाई थोरै, तर महिला र पुरुषलाई सँगै सङ्क्रमित भइरहेको छ। यस्तो सङ्क्रमित महिलाहरूको लागि क्वारेन्टाइन र आइसोलेसनहरू राम्रो व्यवस्था हुन नसक्दाखेरि र महिला मैत्री हुन नसक्दा महिलाहरूले धेरै शास्ति बेहोर्न परिरहेको छ। किनभने महिलाहरू सिङ्गल महिला प्राय हुँदैन, महिलाहरू प्राय इन्डियाबाट आएका महिलाहरू हुनुहुन्छ। त्यो सङ्क्रमित महिलाहरू उहाँहरूसित एउटा दुईटा बच्चा अनिवार्य रूपमा जस्तो छ र बच्चा एकातिर आमा र बच्चा बस्न पर्ने र त्यो क्वारेन्टाइन आइसोलेसन पनि महिलाको लागि त्यो राम्रो व्यवस्था महिला मैत्री नहुँदाखेरि महिलाहरूले शास्ति बेहोरिरहनु परेको छ र सँगै यस्तो महिला मैत्री हुन नसक्दाखेरि धेरै आपराधिक क्रियाकलापहरू बढिरहेको छ र त्यस्तो शास्ति बेहोरिरहँदा र आपराधिक क्रियाकलापहरू बढिरहँदा पनि अझै सरकार एउटा भ्रष्टाचारमा स्वास्थ्य जस्तो संवेदनशील विषयमा भ्रष्टाचारमा लिप्त भएको कारणले गर्दाखेरि त्यो अपराधीहरूलाई कानुनको दायरामा ल्याएको चाहिँ देखिरहेको छैन। सँगै मान्य सभामुखज्यू, अहिले यो बहुवादमा आधारित एउटा संविधानमा व्यवस्थित भइसक्दा पनि अझै पनि यहाँ जातीय भेदभाव भइरहेको छ। यसरी जातीय भेदभाव हुँदाखेरि जनशक्तिमाथि ठुलो खेलवाड भएको छ। त्यसैले यी कुराहरू पनि सम्बन्धित मन्त्रालयलाई ध्यान आकर्षण गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री मनबहादुर गुरुङलाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि माननीय सदस्य श्री आशा कोइराला। मान्य
सभामुख महोदय, आज हामी अत्यन्तै महत्त्वपूर्ण विषयगत छलफलमा छौँ। यो कोभिड-19 को विरुद्धमा यसलाई नियन्त्रण गर्नको निमित्त, यसलाई रोकथाम गर्नको निमित्त र यसलाई सदाको लागि परास्त गर्नको निमित्त अग्रपङ्क्तिमा लैराखेको सरकार र त्यस बावजुद पनि सबैलाई समेटेर जुन बजेट ल्याउनु भएको छ, म सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। सभामुख महोदय, एउटा भनाइ छ, शिक्षा अनिवार्य हो, अनिवार्य छ, तर शिक्षाले मात्रै सभ्यता आउँदैन भन्ने भनाइ छ। त्यस कारणले पनि होला सामाजिक आन्तरिक मामिला मन्त्रालयबाट युवा शक्तिलाई नैतिकवान, चरित्रवान र सुसंस्कृत बनाउन गण्डकी समाज सुसभ्य समाज कार्यक्रमद्वारा नैतिक शिक्षा लागू, पदार्थ दुर्व्यवसाय रोकथाम र सबै प्रकारका अपराधबारे चेतना अभियान सञ्चालन गर्नको लागि रु 50 लाख छुट्टिएको छ भनेर भन्नुभएको छ। धेरै राम्रो कार्यक्रम हो, नैतिक शिक्षा अनिवार्य छ, तर 11 जिल्लामा 50 लाख धेरै हो कि थोरै भयो? सभामुख महोदय, त्यसैले थोरै भयो कि भन्ने लाग्दछ मलाई। अर्को यो भवन तथा आवास शहरी विकास सम्बन्धीमा यो 116 मा लिएको छ। दलित, विपन्न, लोभमुक्त र अति सीमाङ्कित अति जाति तथा समुदायका लागि सुरक्षित आवासको व्यवस्था गर्न हाल सञ्चालनमा रहेको जनता आवास कार्यक्रमलाई निरन्तरता दिन रु 11 करोड बजेट विनियोजन गरेको छ। राम्रो छ, तर म एउटा सुझाव दिन चाहन्छु सभामुख महोदय, अहिलेको परिस्थितिमा यो उत्पादन क्षेत्रलाई वा धान खेतलाई घरेडीमा रूपान्तर वा घरेडी बनाउँछ भने वा घर बनाउँछ भने त्यसलाई करको दायरा वृद्धि गरेर पाहाडमा घर बनाउनेहरूलाई अनुदानको व्यवस्था गरे राम्रो हुन्थ्यो कि भन्ने मेरो सुझाव छ सभामुख महोदय। अर्को कुरा, जुन 112 मा प्रदेश राजधानी नजिकको सहरलाई सेटेलाइट सिटीको रूपमा विकास गर्ने कार्यक्रम निरन्तर दिएको छ, असाध्यै राम्रो छ, अत्यन्तै राम्रो छ, अत्यन्तै महत्त्वपूर्ण। लक्ष्य लिनु, उद्देश्य लिनु राम्रो हो, तर राजधानी पनि हेर्नुपर्छ कि सभामुख महोदय। अर्को कुरा, यो सामाजिक विकास मन्त्रालय सम्बन्धी अत्याधुनिक प्रविधि सहितको सुविधा सम्पन्न संक्रमक तथा सरुवा रोग अस्पतालको स्थापना र सञ्चालनको लागि रु 5 करोड छुट्याएको छ सभामुख। अत्यन्तै राम्रो छ। हिजो योभन्दा अगाडिको बजेट गरिन्छु भन्ने खालको आउँथ्यो, आज यो ठोस रूपमा आएको छ। त्यस कारणले म धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। शिक्षामा यो गण्डकी विश्वविद्यालय अन्तर्गत 42 मा सूचना प्रविधि विषय र शिक्षा अस्पताल स्थापना गरी चिकित्सा विज्ञान विषय अध्यापन कार्य आगामीका आर्थिक वर्षदेखि सुरु गर्ने गरी रु 42 करोड धेरै धेरै धन्यवाद छ। आगामी वर्ष वा आर्थिक वर्षमा देख्न पाउनेछ, गरिब जनताले शिक्षा पढ्न पाउनेछ, यो चिकित्सा विज्ञान अध्ययन गर्न पाउनेछ भन्ने कुरामा म पूर्ण रूपमा ढुक्क छु। म सरकारलाई यो गतिमा अगाडि बढोस् भन्ने कुरामा शुभकामना दिन चाहन्छु। अर्को कुरा, सभामुखमा यो कृषिमा यो 68 मा यो पारकोटे र लिमी भैँसी जस्ता गण्डकी प्रदेशका रैथाने जातका भैँसी पालन कार्यक्रमलाई वा खरी जातको बाख्रा, च्याङ्ग्रा र भेडा चाउरीलाई प्राथमिकता दिएको छ। यसको लागि बजेटको व्यवस्था गरिएको छ। यो आफ्नो सिप ज्ञानलाई आफूले हिजोदेखि आफ्नो पुर्खाले पाल्दै आएको जुन वस्तुलाई संरक्षण गर्न खोजेको छ, विकास गर्न खोजेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अर्को कुरा, यो उद्योग सम्बन्धी
यो कोभिड-19 को कारण रोजगारी गुमाएका बेरोजगारको लागि उद्यमशील विकास तथा स्वरोजगार सिर्जना गर्न रु 2,50,00,000 छुट्याएको छ। धेरै राम्रो, धेरै महत्त्वपूर्ण विषय। बेरोजगारले रोजगार दिन्छु भन्ने कुरा, उद्यमशील बनाउँछु भन्ने कुरा मेरो विचारमा धेरै राम्रो छ। त्यसैले म सरकारलाई बधाई दिन चाहन्छु। ल्याउन काम गर्न धेरै गाह्रो हुन्छ, तर्क र तपाईँको चाहिँ प्रतिक्रिया दिन सजिलो नै हुन्छ। त्यसकारण त्यति मात्र होइन, उद्योग र आपूर्ति व्यवस्थापनको लागि 11 करोड बजेट छुट्याएको छ। सभामुख महोदय, हामीले नेपालमा धेरै वस्तुको कुरा नगरौँ, यो कृषि प्रधान भन्ने देश भारतबाट धान 31-32 अरबको धान एक वर्षमा आयात गर्छ भने यो आपूर्ति व्यवस्थापन गर्नु र तपाईँको चाहिँ उद्योग व्यवस्थापन गर्नु भनेको त राम्रो कुरा हो। त्यसकारणले पनि मेरो समर्थन छ सभामुख महोदय। अर्को कुरा यो चाहिँ वन सम्बन्धी 94 मा छ। यो 85 मा सुनखरी पार्क, यो विश्व शान्ति जैविक विविधता उत्थान कार्यक्रम, यो चाहिँ असाध्यै राम्रो छ। म मेरो क्षेत्र होइन, अरू साथीहरूको क्षेत्रमा विकास हुने कुरामा, पार्क बनाउने कुरामा मेरो टिप्पणी होइन, तर जनताको जीवन स्तर, जनताको चेतना स्तर पार्कमा बस्ने खालको छ कि छैन, त्यो पनि सरकारले हेक्का राख्नुपर्छ कि सभामुख महोदय। अर्को कुरा, यो धौलागिरी क्षेत्रलाई संरक्षण क्षेत्र, 85लाई संरक्षण क्षेत्र बनाउँछु भनेर आछ, तर कता कता म यही हालमा अहिले पनि मेरो कानमा गुन्जिराखेको छ कि संरक्षण क्षेत्रहरू हटाउनु पर्छ भनेर फेरि कता कताबाट त्यो कुरो पनि सुनिन्छ। फेरि सरकारले अर्को संरक्षण क्षेत्र पनि बनाउँछु भनेर आएको छ। त्यसैले यो के हो, अलिकति तपाईँको चाहिँ विचार गर्नुपर्ने कुरा हुन्छ। अर्को 101 मा प्रदेश विज्ञान तथा प्रविधि अध्ययन अनुसन्धान र विकासका लागि गण्डकी विज्ञान तथा प्रविधि प्रतिष्ठान स्थापनाको लागि बजेट विनियोजन गरेको छ। धेरै राम्रो। हिजो यो शिक्षा बुर्जुवा शिक्षा भयो, त्यस कारणले प्रविधिमूलक शिक्षा हुनुपर्छ भनेर यो सरकारले जुन कार्यक्रम ल्याउनु भएको छ, त्यसकारण म यो सरकारलाई धेरै धेरै धन्यवाद। अन्तमा म सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु, यो क्षेत्रको हिसाबले यो प्रदेशको सबैभन्दा ठुलो मतदाताको हिसाबले पनि सबभन्दा धेरै मतदाता भएको क्षेत्र, यहाँदेखि 200 मिटर परको क्षेत्र मेरो क्षेत्र, तर यो पर्यटकीय गन्तव्य 110 स्थान चयन गर्ने कुरामा मेरो क्षेत्रमा सरकारले नदेखेको हो कि, मेरो भुल कमजोरी भएको हो कि, मैले भाषण गर्न नसकेको हो कि, मैले ल्याउन नसकेको हो कि, त्यस कारणले सरकारको ध्यान जाओस्। र अन्तमा हिजो के भन्छ, विधिको कारणले, कानुन बनाउनु पर्ने कारणले बजेट अपुरो भयो, फर्सेट गर्न सकेन, वा कर्मचारीको कारणले अपुरो गर्न फर्सेट गर्न सकेन, समयमा जुन सोचेको सकेन। तर अहिले कोभिड त साँच्चीकै हो, हिजोको त म भ्रमै थिएँ, तर आज म साँच्चीकै रूपमा कोभिडको कारणले बजेट पास गर्न नसकेकै हो। त्यसकारण आगामी दिन त्यस्तो नहोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छ। धन्यवाद। माननीय सदस्य आशा कोइरालालाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि माननीय सदस्य श्री विष्णु प्रसाद लामिछाने। माननीय सभामुख महोदय, आज हामी विभिन्न मन्त्रालय र प्रदेश सभा सचिवालयको बारेमा छलफल गर्न गइरहेका छौँ। आज प्रस्तुत भएका 4वटा मन्त्रालयहरू असाध्यै धेरै क्षेत्र समेटिएको फराकिलो कार्यक्षेत्र भएको हुनाले अब कार्यक्रमहरू पनि धेरै नै छन्, कार्यक्रमहरू राम्रा छन्, तर कार्यान्वयन पक्ष भने हाम्रो सधैँभरि फितलो नै भइरह्यो। कहिल्यै पनि समयमा कार्यान्वयन हुन नसक्ने कुराहरूलाई असाध्यै गम्भीरतापूर्वक लिएर आगामी वर्ष हाम्रो जुन 77-78 को यो कार्यक्रम हामीले प्रस्तुत गरिरहेका छौँ,
समयमा नै कार्यक्रम सुरु गर्ने र त्यसलाई अन्त्य गर्नेतिर मन्त्रालयहरूले सोचुन्। यो कुराहरू म विशेष सजग गराउन चाहन्छु मान्य सभामुख मार्फत। कृषि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 4वटा कुरालाई मध्यनजर गरोस्। अरू धेरै कार्यक्रम राम्रा छन्, प्रभावकारी छन्, तैपनि भूमिको उपयोग गर्ने नीति हामीसँग नभएसम्म हामीले केही पनि परिणाममुखी काम गर्न सक्दैनौँ। भूमिको वर्गीकरण गरोस्। हामीले देख्यौँ चक्लाबन्दी गरेर कामहरू हिजै मात्र 15 असारमा रोपाइँ पनि भएको छ, त्यसको लागि शुभकामना छ। तर डाँडा काँडा खनेर नयाँ जग्गाहरू चक्लाबन्दी गर्नभन्दा हाम्रा थुप्रै खेतीयोग्य फाँटहरू जहाँ चाहिँ हामीले खेती गरिरहेका छौँ तिनै फाँटहरूलाई आधुनिक प्रणालीबाट खेती गर्नेतर्फ हाम्रो मन्त्रालय जानुपर्छ। किनभने फाँटहरू घडेरी बनाउँदै जाने, डाँडा काँडा चाहिँ गिटी बालु आउँछ र नाफा हुन्छ भनेर चक्लाबन्दी गर्ने, त्यस्तो खालको सोचबाट सम्बन्धित लाभग्राहीहरू पनि लालयित भएको देखिन्छ। त्यसकारण जमिनको उपयोग कसरी गर्ने, कहाँ गर्ने, कुन कामको लागि गर्ने भन्नेतर्फ विशेष ध्यान जाओस्। धेरैचोटि भनियो हरेक कृषकलाई सरल र सुलभ ऋणको व्यवस्था स्पष्ट ढङ्गले आओस् र यसै वर्ष कार्यान्वयन होस्। सहकारी संस्थाहरूको नियमन जरुरी छ। हामीले सहकारीहरूलाई असाध्य महत्त्व दिएका छौँ। सबैले ऋण बचत तथा ऋण नै चलाएका छन्। उत्पादनमुखी काममा लगाउने र ऋण प्रवाह गर्दाखेरि कृषकहरूलाई सरल र सुलभ मूल्यमा ऋण पाउने व्यवस्था सहकारी मार्फत गरियोस्। म यो मन्त्रालयलाई सुझाव दिन चाहन्छु। अर्को आन्तरिक मामिला तथा कानुन मन्त्रालय, जसको शान्ति सुरक्षा, हाम्रो कारागार व्यवस्थापन, सूचना तथा सञ्चार, द्वन्द्व पीडितहरूको व्यवस्थापन, विपद व्यवस्थापन, कानुन निर्माण लगायतका थुप्रै विषयगत क्षेत्रहरू छन्। तर शान्ति सुरक्षाको हिसाबले जति पनि प्रहरी चौकीहरू र यो विषयमा व्यवस्थापन भएका छन्, मलाई लाग्छ कतिपय ठाउँहरू, उदाहरणको लागि प्रदेश सदरमुकामबाट नजिक भएका दुलेगौँडा लगायतका क्षेत्रमा भएका इलाका प्रहरी चौकीहरू जो दैनिक रूपमा सङ्घ र प्रदेशको स्कटिङ लगायतका कामहरूमा पनि खट्न पर्ने हुन्छ र कार्यक्षेत्र पनि फराकिलो छ, त्यसको स्तर वृद्धि गर्नेतर्फ मन्त्रालयको ध्यान जान सकेन। हामीले पटक पटक भन्यौँ। त्यस्तै महत्त्वपूर्ण अरू पनि ठाउँहरू छन्, त्यो स्तर वृद्धि गर्नेतिर पनि ध्यान जाओस्। कारागार व्यवस्थापनलाई, कारागारमा प्रत्येक बन्दीहरूको लागि श्रम गर्ने व्यवस्था गर्न सक्यौँ भने उत्पादनमा पनि हामी लाउन सकिन्छ। जति पैसा हामीले त्यहाँ खर्च गर्छौँ त्यो पैसा बन्दीहरूले उत्पादन गर्नतिर र आफ्नो आर्थिक आम्दानी गर्नतिर लगाउन सकियोस्। सूचना सञ्चारको क्षेत्रमा एउटा प्रविधि पार्कको निर्माण गर्ने कुरा त हामीले गरिरहेका छौँ, त्यो होला, हुन्छ, त्यो प्रक्रिया अगाडि बढेको छ। तर पोखरा बाहेक यो प्रदेशमा चाहिँ अरू जिल्लाहरू, निर्वाचन क्षेत्रहरू, 85वटा गाउँपालिकाहरूमा यो प्रदेश सरकारले सूचना सञ्चार पुर्याउनु पर्छ। त्यहाँ पनि संवाददाताहरू चाहिन्छ। प्रदेशका हरेक गतिविधिको जानकारी गराउनुपर्छ भन्ने कुरा बिर्सिएको छ। कम्तीमा पनि हरेक स्थानीय तहमा संवाददाताको व्यवस्था गरेर यहाँ भएका, प्रदेशमा भएका गतिविधिको बारेमा त्यहाँका जनताहरूलाई सूचित गराउनेतिर यसले योजना ल्याओस्। द्वन्द्व पीडितको चालु आर्थिक वर्षको बजेट त 1 रुपियाँ पनि कार्यान्वयन नभइकन गयो। कार्यक्रमहरू कार्यान्वयन गर्नको लागि आफ्नो मन्त्रालयको कार्यक्रम आफ्नै मन्त्रालय मार्फत कार्यान्वयन गर्ने व्यवस्थापन गर्नुपर्छ। एउटा मन्त्रालयसँग जोड्ने र त्यो कार्यक्रम गर्न सकिएन भन्ने बहानामा एकातिर पीडितहरू यत्तिकै रहने, अर्कोतिर कार्यक्रम खेर जाने भइरहेको छ। यो विषयमा सचेत भएर आगामी वर्षको बजेट कार्यान्वयनतर्फ जाओस्। विपद व्यवस्थापनमा राम्रै भूमिका निर्वाह गरेको छ, तर मलाई लाग्छ बाढी, पहिरो, भूकम्प, आगलागी लगायतका थुप्रै विपदहरूले घरबारविहीन भएका मान्छेहरूलाई 10,000 5,000 दिएर उसको कमसेकम अस्थायी बास बस्ने व्यवस्थापन पनि गर्न सक्ने अवस्था नभइकन विपद व्यवस्थापनको हामीले कार्यक्रम बनाएका छौँ। त्यो कार्यक्रम प्रभावकारी बनोस्, त्यतातर्फ ध्यान दिन चाहन्छु। ध्यान दिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। सामाजिक विकास मन्त्रालयले शिक्षा, स्वास्थ्य, खेलकुद, सामाजिक सङ्घ संस्था, लक्षित वर्गहरूको निम्ति थुप्रै कार्यक्रमहरू गरेको छ। म भएका कार्यक्रमहरूलाई सम्मान पनि गर्न चाहन्छु र
एउटै मात्र कुरा के गर्न चाहन्छु भने जति हामी कार्यक्रम गर्छौँ समयमा गर्नुपर्छ भन्ने कुरा बोध होस्। आजभन्दा 20 दिन अगाडि मात्रै स्कुलका घेराबार, भवन मर्मत, सम्मार, खानेपानीका योजनाहरू, केन्द्रबाट हस्तान्तरण भएका योजना त अझै हिजो पनि गइरहेका थिए, खेलकुदका यस्ता खालका योजनाहरू नगरौँ, बरु अर्को वर्ष समयमै गर्ने गरी गर्न पनि सकिन्छ। जनतालाई पनि गाह्रो, हामीलाई पनि तिमीलाई पैसा परेको छ है भन्नलाई समयको चापको अभावले गर्दा अप्ठ्यारो अनुभूति हुने गरी त्यसरी कार्यक्रम कार्यान्वयन गर्ने गरी मन्त्रालयले कार्यक्रम नबनाओस्। 12 महिनासम्म 12 महिना र 15 दिन 11 महिना 15 दिन यत्तिकै बस्ने, 15 दिनको लागि योजना कार्यान्वयन गर्ने चाहिँ त्यो गर्नु हुँदैन। गण्डकी विश्वविद्यालय स्थापना गर्ने कुरा जुन छ त्यो प्रक्रियागत रूपमा अगाडि बढ्ला, त्यसको लागि म तदारुकता देखाउनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यो आदर्श र नमुना स्कुल भनेकोलाई पनि 5 लाख 10 लाख रुपियाँ दिएर होइन, निश्चित मापदण्ड बनाएर उदाहरणीय स्कुलको रूपमा विकास गर्नतिर ध्यान जाओस्। खेलकुदको पनि एउटा नीति स्पष्ट हुनुपर्छ। कुनै प्रदेश स्तरका खेल मैदान बनाउने हो कि निर्वाचन क्षेत्र स्तरका बनाउने हो कि गाउँपालिका नगरको हो कि कुनै निर्वाचन क्षेत्रमा टोलका खेल मैदान बन्ने, कुनै निर्वाचन क्षेत्र चाहिँ खाली हुने 2 वर्षको गतिविधिहरू हेर्दाखेरि मैले त्यति प्रभावकारी देख्न सकिनँ। पर्यटनको पनि औद्योगिक क्षेत्र र ग्रामका कुराहरू त आए, त्यो राम्रो छ, तर एउटा उद्योगलाई अर्को त्यो औद्योगिक क्षेत्रभित्र स्थानान्तरण गरेर मात्रै औद्योगिक क्षेत्र हुँदैन। आफ्नै ठाउँमा कच्चा पदार्थ उत्पादन हुने गरी उद्योगको सम्भावना हेरेर त्यतातिर जान पर्छ जस्तो लाग्छ। पर्यटनको हिसाबले अब 4 साल पर्यटकीय नमुना गाउँहरू हामीले निर्माण गर्यौँ। ती नमुना गाउँहरू अहिले हलपत्र परे चालु आर्थिक वर्षमा यसरी हलपत्र पार्ने गरी कार्यक्रमहरू ल्याउन हुँदैन, त्यसलाई व्यवस्थित गरेर निश्चित मापदण्ड अनुसार सञ्चालन गर्नुपर्छ। भन्नै पर्ने एउटा प्रदेश सभा सचिवालयको कुरा म राख्न चाहन्छु कि झन्डै 3 वर्ष प्रदेश सभा नेतृत्वविहीन छ। एउटा सचिव नियुक्ति गर्न चाहिँ प्रदेश सभाले सकेको छैन। प्रदेश सभा सचिवालय सम्बन्धी विधेयक समितिमा बिना कारण रोकिएको छ र यो प्रदेश सभाले नेतृत्व नपाउँदा प्रदेश सभाका थुप्रै काम कारबाहीहरू चाहिँ प्रभावित भएको कुरा हामी सबैजनालाई थाहा छ कि एउटा मात्रै विषय असाध्य टिप्पणी योग्य कुनै पनि बैठक समितिको होस् अथवा उसको बैठकको एजेन्डा सहित म्यासेज गर्न पर्ने छ है भनेर हाम्रो कर्मचारी साथीहरूसँग कुरा हुँदाखेरि म्यासेजको आकार बढाउँदाखेरि पैसा पुग्दैन भन्ने सम्मको कुराहरू पनि हामीले सुन्यौँ। पर्याप्त व्यवस्था गरेर प्रदेश सभालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने र नेतृत्वलाई प्रदेश सभाको सचिव तत्काल नियुक्ति गर्ने गरी त्यो विधेयक पास गर्नुपर्छ। यति भन्दै बिदा हुन्छु। धन्यवाद। माननीय सदस्य श्री विष्णु प्रसाद लामिछानेलाई छलफलमा भाग लिन समय दिन्छु। माननीय सभामुख महोदय, हामी आर्थिक वर्ष 2077-78 को विनियोजित बजेट अन्तर्गत 4वटा मन्त्रालयसित सम्बन्धित बजेटमा छलफल गर्दैछौँ। मलाई लाग्छ यो ठाउँ पर्याप्त छलफल गर्ने ठाउँ हो। 4-4वटा त्यो पनि अलि धेरै क्षेत्र ओगटेको मन्त्रालयको छलफल 7 मिनटमै गर्न पर्ने परिस्थितिले व्यापक रूपमा छलफल हुँदैन कि भन्ने मलाई लागेको छ। मैले सरसर्ती बजेट हेरेको छु। हामी आज अहिले यति बेला 4वटा मन्त्रालयको बारेमा छलफल गर्दैछौँ। कतिपय यो विकाससित सम्बन्धित मन्त्रालय भएको कारणले पनि होला बजेट अमूर्त छ। त्यसले स्पष्ट रूपमा भन्न खोजेको छैन।
बुझ्ने परिस्थितिको छैन। मैले समग्रमा यो कुन मन्त्रालय भन्नतिर लागिन, समय कम भएको हुँदा हामीले लगानी गरेका छौँ, राज्यले लगानी गरेको छ, त्यो लगानी अनुसारको प्रतिफल प्राप्त भयो कि भएन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। हामीले अघिल्ला वर्षहरू पनि धेरै ठाउँमा राम्रा ठाउँमा कार्यक्रमहरू लागू गर्यौँ र अहिले पनि ती बजेटभित्र राम्रा कार्यक्रमहरू पनि छन्। म ती राम्रा कार्यक्रमको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। के राम्रा छन् भनेर मैले व्याख्या गर्नतिर लागिन, अहिले मान्यज्यूहरूले भनिरहनु भएकै छ। खास गरेर आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा विनियोजित भएको बजेट त्यस मन्त्रालय अन्तर्गत क्रम संख्या 11 मा सञ्चार माध्यमलाई लोककल्याणकारी विज्ञापन बापत बजेट छुट्याइएको छ, 50 लाख बजेट छुट्याइएको छ। वास्तवमा सञ्चार माध्यमलाई प्रोत्साहित गर्न जरुरी छ। हिजो कुनै बेला म आफू पनि त्यही क्षेत्रमा काम गरेको व्यक्ति भएर होला, पत्रकारलाई गर्ने सम्मान, पत्रकारलाई दिने सहुलियत देख्दा आफूलाई चाहिँ खुसी लाग्छ। मेरो अनुरोध यति मात्रै छ, यसमा त्यो लोककल्याणकारी विज्ञापन वितरण गर्दा पारदर्शी हिसाबले होस्, सबै जिल्ला र सबै मिडियाहरूले प्राप्त गर्ने किसिमले त्यसलाई व्यवस्थापन होस् भनेर मैले अनुरोध गर्छु। अर्को एउटा क्रम संख्या 20 मा गण्डकी समाज सुसभ्य समाज कार्यक्रम भनेको छ। मैले अघि नै भने अमूर्त छ हाम्रा कतिपय कार्यक्रमहरू। त्यो पहिलो त गण्डकी समाज सुसभ्य समाज कार्यक्रम अथवा गण्डकी समाज भने के हो र त्यो सुसभ्य समाज कार्यक्रम के गर्यो भने कार्यक्रम झट्ट शीर्षक हेर्दा बडा गजबको लागेको छ। सुसभ्य बनाउने गण्डकी प्रदेशका जनता, गण्डकी प्रदेशलाई राम्रो बनाउने कुरो बडा राम्रो छ। मलाई त्यो खुसी पनि लागेको छ। तर के हो त नि त्यो कार्यक्रम, केही न केही त बोल्नु पर्छ होला नि त। यो गर्ने भन्याभरमा भोलि हामीलाई सोध्छन् के हो यो, भोलि त जिल्लामा फर्किँदा यहाँबाट त्यहाँ निस्किँदा के हो यो कार्यक्रम भनेर सोद्धाखेरि हामीसँग जवाब छैन। कम्तीमा पनि त्यो शीर्षकहरू बनाउँदा पनि अलिकति बुझिने किसिमले गर्न पायो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अर्को क्रम संख्या 23 मा इलाका प्रहरी कार्यालय चौकी निर्माण भन्ने छ, 28 करोड विनियोजन भएको छ। हाम्रो ठाउँमा समस्या छ, प्रहरी कार्यालय बनाउन कमसे कम सरकारले बजेट विनियोजन गर्दै हुन्थ्यो भन्ने जनताले तिम्रो यो ठाउँमा प्रहरी कार्यालय बन्दैछ है, चौकी निर्माण हुँदैछ भनेर त्यो स्थान समेत दिन पाएको भए ती जनता खुसी हुन्थे। हाम्रो ठाउँमा चाहिँ प्रहरी कार्यालय बन्दैछ भनेर यसले पनि ठ्याक्कै त्यो के भयो त भन्दा बन्ने भोलि कहाँ बन्ने हो, के आधारमा बन्ने हो भन्ने कुराहरू प्रश्न पारेको छैन। वास्तवमा हामी प्रदेशमा छौँ, प्रहरी परिचालन भएको छ। अहिले हामीले अझै प्रदेश प्रहरीको कानुन ल्याउन सकिरहेका छैनौँ। प्रहरीलाई प्रोत्साहन हुने किसिमका उनीहरूले अहिले जति दुःख गरिरहेछन् त्यो किसिमको कार्यक्रम र सुशासनको बारेमा अलिकति कहीँ कतै बोलेको भए हुन्थ्यो भन्ने मलाई लाग्छ। मैले यति नै भने सामाजिक विकास मन्त्रालय अन्तर्गत मेरो त सुरुदेखि नै एउटा भनाइ के छ भन्दा शिक्षा र स्वास्थ्य चाहिँ राज्यले जिम्मा लिनुपर्छ भन्छु म। एउटा मान्छे, एउटा गरिब मान्छे बिरामी भएर अस्पतालमा जान्छ, त्यहाँबाट डिस्चार्ज हुने बेलामा फोन गर्छ, मान्यज्यू पैसा छैन, अस्पतालले छोड्दैन, के गर्ने हो? अनि मान्यज्यूले कहाँबाट ल्याउने हो? समस्या छ नि त। त्यसैले ती गरिब धनी जहाँ पनि गएर उपचार गर्न सक्छ, ती गरिबलाई उपचार गर्ने परिस्थिति कसरी सिर्जना गर्न सक्छौँ? एउटा व्यक्ति, एउटा गरिब जनता हल्तीमा पैसा नभए बापत रोगले तडपी छटपटाई मर्ने परिस्थितिको अन्त्य राज्यले गर्नुपर्छ। शिक्षाको पनि त्यही हो। मान्छे ट्यालेन्ट छ, विद्यार्थी ट्यालेन्ट छ, घरमा आर्थिक अवस्था कमजोर छ, त्यसकारण उसले पढ्न पाएको छैन। यसलाई चाहिँ राज्यले जिम्मा लिने वातावरण दिगो हिसाबले अगाडि बन्ने वातावरण सिर्जना गर्नुपर्छ। त्यसको लागि आजै नसकिएला तर त्यतातिर उन्मुख हाम्रो कार्यक्रमहरू हुनुपर्छ भन्ने मलाई लाग्छ। कतिपय कार्यक्रमहरू दोहोरिएको छ, एउटै कार्यक्रम धेरै ठाउँमा परेको छ, त्यसलाई पनि हेर्न म अनुरोध गर्छु। क्रम संख्या 26 र 29 मा कुनै खेलको लागि बजेट विनियोजन गरिएको छ। यस्तो परिस्थितिमा अलिकति बढी भयो कि त्यो रकम
भन्ने मलाई लाग्छ। क्रम सङ्ख्या 68 मा बाल परिषद सञ्चालन परिचालनमा 1,80,000 बजेट चाहिँ छुट्याइएको छ। खुसी लाग्यो, कम्तीमा पनि बालबालिकालाई सम्झिने काम चाहिँ भएको छ। तर त्यो 1,80,000 त्यो प्रदेश बाल परिषद सञ्चालनकै लागि पनि अलि न्यून हो कि भन्ने मलाई लाग्छ। त्यस्तै इसिडी कक्षा 6,000 मा एउटा शिक्षकले अहिले पनि पढाइरहेछ। हामीले त्यतातिर बोल्न पर्दैन। हामीले चाहिँ सुविधा लिइरहने अनि त्यो इसिडीको शिक्षकले 6,000 मा पढाउँछ भन्दा मलाई लाज लाग्छ। मैले एक दिन सोधेँ कति हुन्छ 6,000, मलाई लाज लाग्यो। यो परिस्थितिको अन्त्य हुन जरुरी छ। त्यस्तै महिला स्वयंसेवकको कुरा छ। पर्यटनको कुरा गर्दा यो प्याराग्लाइडिङको अन्त्य पनि त्यो सम्भावनाहरूको खोजी गर्न जरुरी छ। हामी कहीँ रुद्रपुर गढी धोबादी छ, देवचुली छ, यसलाई चाहिँ केही गरौँ। अनि त्यस्तै क्रम सङ्ख्या 18 मा कोभिड-19 लक्षित पर्यटन र विकास कार्यक्रम भनेको छ। राम्रै बजेट छुट्या छ। के हो त्यो कार्यक्रम? कम्तीमा नि अलिकति थाहा पाउने, अलिकति यो है भनेर बुझिने किसिमको भएको भए हुन्थ्यो। होमस्टेमा त राम्रै बजेट छुट्याइएको छ। हिजो हामीले छुट्याएको बजेटको प्रतिफल के हो भन्ने कुरो पहिला क्लियर गरौँ, त्यसपछि त्यो बजेटलाई चाहिँ हेरौँ। अर्को एउटा त्यस्तै छ, नलपुर, तनहुँ, कास्की, मनाङ, गोर्खा, लमजुङमा जलाधार संरक्षण पोखरी निर्माण भनेको छ। 6वटा जिल्लालाई 16 लाख रुपियाँ बजेट छुट्याइएको छ। कहाँनिर के चाहिँ गर्ने हो त्यो 6वटा जिल्लामा 16 लाखले? यतातिर नि ध्यान दिन जरुरी छ। अब भूमि व्यवस्थाको कुरो गर्दा आत्मनिर्भर हुने किसिमको परिस्थिति चाहिँ अझै आएको छैन। भूमि माटो परीक्षणले चाहिँ पाएको छैन। यो बजेटले प्राथमिकता चाहिँ के अरे शीर्षकमा पर्यो, तर बजेटले प्राथमिकता पाएको छैन। सुलभ ऋणको व्यवस्थाले अझै पनि प्राथमिकता पाएको छैन। धन्यवाद। जय नेपाल। माननीय सदस्यहरू, अब यो बैठक 2077 साल असार 17 गते दिनको 12 बजेसम्मको लागि स्थगित हुन्छ।